उत्तर दक्षिणको समेट्न अझै धेरै बाँकी छ। तैपनि जे जति समेट्न सकिएको छ र जे जति तिनले उदाहरण प्रस्तुत गर्छन् र त्यसले जनजनमा जसरी एउटा प्रभावकारी यसले एउटा विशेषता प्रक्षेपण गरेको छ, मलाई लाग्छ त्यो विश्वमा कहीँ पनि पाइँदैन। यसैले सबभन्दा पहिला त यहाँको जुन धार्मिक संवेदनात्मक परम्परा छ यो अहिले देखिएको होइन, यो युगौं युगदेखिको पुरानो हो। किनभने स्मृति श्रुति परम्परा हुँदै हाम्रो विभिन्न साहित्य माध्यमबाट, विभिन्न आर्ष वाङ्मयका माध्यमबाट, वेदको माध्यमबाट, उपनिषद स्मृति ग्रन्थहरू लगायत पछिका विभिन्न ग्रन्थहरू पुराणसम्ममा आइपुग्दाखेरि यो परम्परा विकसित हुँदै गयो, छाङ्गिँदै गयो र जसले गर्दाखेरि नेपालमा सम्बन्धात्मक परम्परा बन्न गयो। यद्यपि नेपालको दक्षिणपट्टिको सिमानामा वहाँ पनि हिन्दू धर्मको बोलाबाला छ, हिन्दू धर्म मान्नेहरूको अधिकता छ, तर त्यहाँ र नेपालमा फरक छ। किनभने वहाँ एकेश्वरवादलाई धेरै महत्त्व दिएको पाइन्छ। दक्षिण भारतमै हेरौँ, उत्तर भारतमै हेरौँ, त्यहाँ एकेश्वरवाद अर्थात् विष्णुलाई मानेदेखि विष्णु नै विष्णु, शिवलाई मानेदेखि शिवै शिव, अनि विष्णु र शिवको बिचमा जाने, विष्णु र मान्ने र शिव मान्नेको बिचमा त्यहाँ विभिन्न किसिमका बाधा समस्या र साथसाथै बेला बखतमा झैझगडाहरू भएका इतिहासमा प्रमाणहरू पाइन्छन्। जबकि नेपालमा यो सम्बन्धात्मक परम्पराको कारणले गर्दाखेरि कहिले पनि एकाध कुनै उदाहरण होला राजनीतिक कारणबाट अथवा कुनै नबुझेको कारणबाट यहाँ विभिन्न सम्प्रदायको बिचमा कहीँ केही सामान्य उदाहरणसम्म दिन सकिन्छ। तर त्यसरी जसरी नेपालको दक्षिणको सिमानामा हुन्छ, सीमा पारी हुन्छ, त्यस्तो नेपालमा कहिले पनि भएको छैन। यसैले यो हाम्रो नेपालको एउटा मौलिक संस्कृति हो। यो मौलिक संस्कृतिभित्र हामी हिन्दू भन्छौँ, हिन्दूभित्र वैदिक बौद्ध जैन सिक्ख समेटिएका छन् र यो वैदिक बौद्ध जैन सिक्ख समेटिनु नै हाम्रो लागि सबभन्दा राम्रो कुरा, सबभन्दा उपयोगी कुरा, सबभन्दा नेपालीको लागि काम लाग्ने कुरा भयो, जसले गर्दा आजसम्म पनि हामीहरू मिलेर बस्न सकेका छौँ। विभिन्न भाषाभाषी बिचमा, विभिन्न सम्प्रदायहरूको बिचमा, विभिन्न धर्महरूको बिचमा हामी मिलेर बस्न सकेका छौँ। त्यो नै सबभन्दा ठुलो नेपालको अनेकताभित्रको एकतालाई अभिव्यक्त गर्ने एउटा महत्त्वपूर्ण साधन हो, महत्त्वपूर्ण स्रोत हो भन्ने मलाई लाग्छ। यसैले यो जुन अनेकताभित्रको एकता छ, त्यो एकताका सूत्रलाई कसरी नेपालीले अवलम्बन गर्दै आएका छन् र कसरी यसलाई मिलाएर गएका छन् र कसरी यसलाई समाजमा अभिव्यक्त गरेको छ, मान्नु एउटा कुरा हो, त्यसलाई व्यवहारमा उतार्नु अर्को कुरा हुन्छ। यसैले त्यो अभिव्यक्त गर्ने जुन किसिमको शैली छ, अब यो नेपालको संस्कृतिमा, नेपालको परम्परामा हामी भरपूर मात्रामा देख्न सक्छौँ। मूर्तिकलाको क्षेत्रमा हेऱ्यो भने त्यस्तै देख्न पाउँछौँ। त्यस्तै गरी संस्कृतिका विभिन्न आयामहरूमा मूर्त अमूर्त सम्पदामा पनि हामी ती सबै कुराहरू समेटिएको देख्न पाउँछौँ। यसैले यो जुन परम्परा छ त्यो वैदिक कालदेखि आयो र त्यो वैदिक कालदेखि आउँदै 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 पछि ऐतिहासिक कालहरूमा आइपुग्दाखेरि, ऐतिहासिक काल भन्नाले नेपालको परिप्रेक्ष्यमा अहिलेसम्म ऐतिहासिक काल भन्नाले 5औं शताब्दीसम्म देखिलाई बुझिन्छ। त्यसभन्दा अगाडिको किराँत काल, त्यसभन्दा अगाडिको महिषपाल काल, त्यसभन्दा अगाडिको गोपाल वंशी कालका कतिपय कुराहरू हामीले जान्न सुन्न र साथसाथै त्यसलाई अभिलेखको माध्यमबाट थाहा पाउन सकेका छैनौँ। वंशावलीहरूको माध्यमबाट, श्रुति परम्पराहरूको माध्यमबाट, जनश्रुतिको माध्यमबाट मात्रै हामीले तिनीहरूको बारेमा केही अवलोकन गर्ने, केही थाहा पाउने, केही त्यसमा जानकारी लिने मौका मिल्दछ। त्यसदेखि बाहेक छैन। त्यस्तै दक्षिणतिरको जनकपुर, त्यस्तै गरिकन शाक्य वंशीहरूको उता लुम्बिनी कपिलवस्तुका कुराहरू पनि धेरै जसो भूगर्भभित्र लुकेर रहेका छन्। केही बौद्ध साहित्यहरूले त्यसलाई उजागर गर्छन् र ती उजागर गर्ने जुन साहित्यहरू छन् त्यो साहित्यहरूले पनि नेपालमा संवेदनात्मक परम्परालाई नै उजागर गरेर रहेको हामी देख्न पाउँछौँ। यसले गर्दा
यो जुन परम्परा नेपालमा छ वास्तवमा त्यो विश्वकै लागि एउटा नवीन, विश्वको लागि एउटा हेर्न लायक, बुझ्न लायक र साथसाथै त्यसबाट अनुप्राणित भएर त्यसबाट आफूले पनि केही प्रेरणा लिएर संसारलाई केही दिन सक्ने हो भनेदेखि मलाई लाग्छ यो नेपालको सम्मानात्मक धार्मिक परम्पराबाट धेरै कुराहरू लिन, सिक्न र त्यसबाट प्रेरणा प्राप्त गर्न सक्ने अवस्था छ। तर दुःख लाग्छ यस विषयमा जति अध्ययन अनुसन्धान हुनुपर्ने हो, यस विषयमा जति विद्वानहरू लाग्नुपर्ने हो त्यति लाग्न सकेको अवस्था चाहिँ छैन, जसको कारणले गर्दाखेरि हामी केही सामान्य पुस्तकहरूमा सीमित भएको, सामान्य जनश्रुतिहरूमा सीमित भएको, सामान्य परम्पराहरूमा सीमित भएको रूपमा हामी देख्न पाउँछौँ। उदाहरणको लागि भर्खरै इन्द्रजात्रालाई यो अहिलेको कोरोना महामारीको क्रममा पनि कुनै न कुनै रूपमा मानेर सकियो। मच्छेन्द्रनाथलाई कोही शिवको अवतारमा, कोही गोरखनाथको अवतारमा, कोही भगवान सूर्यको अवतारमा, कोही अवलोकितेश्वरको अवतारको रूपमा मान्छन्। देवता एउटै हुनुहुन्छ, मूर्ति एउटै हुनुहुन्छ, तर भावना अलग अलग छ, श्रद्धा अलग अलग छ, आस्था अलग अलग छ र त्यो अभिव्यक्ति हामी चाहिँ यात्राको क्रममा हामी देख्न सक्छौँ। यस्ता अनगिन्ती उदाहरणहरू हाम्रो नेपालमा पाइन्छ र यस्ता उदाहरणहरूले गर्दाखेरि यहाँ कुनै पनि कुरामा त्यस्तो किसिमको जुन एउटा बाधा अडचनहरू आउँछ, त्यहाँ विभिन्न किसिमका आरोह अवरोहहरू आउँछ, विभिन्न किसिमको अप्ठ्यारो आउँछ। त्यो किसिमको अप्ठ्यारो, त्यस किसिमको बाधा अवरोधहरू साम्प्रदायिक रूपमा र साथसाथै सांस्कृतिक रूपमा नेपालमा एक किसिमले छैन भने पनि हुन्छ। तर कहिले कहिले राजनीतिको कारणबाट, किनभने राजनीति भनेको सधैँ मिलाउने होइन, टुटाउने र फुटाउने उसको अभिप्राय हुन्छ। किनभने टुटाउन र फुटाउन सकिएन भने भोट पाइँदैन। त्यसले गर्दा त्यो टुटाउने फुटाउने क्रममा कहिले कहिले विभिन्न किसिमका मतभेदहरू पनि सुन्नमा आउँछन्, तर त्यो मतभेदहरू पनि बुझिसकेपछि त्यो आफै सामसाम सुमसुम भएर जान्छ। यस प्रकारको सम्मेलनात्मक प्रवृत्ति नेपालको संस्कृतिको छ। नेपालको संस्कृतिको जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई हामीहरूले राम्ररी मूल्याङ्कन गर्ने हो, आङ्कलन गर्ने हो भनेदेखि त्यसबाट नेपालको जुन आफ्नो एउटा सुन्दर छवि छ, त्यो सुन्दर छविलाई पनि विश्व सामु हामी पुर्याउन सक्छौँ। विश्व सामु नेपालमा किन यसरी सबैजना मिलेर बसेका छन्, किन हातेमालो गरेर बसेका छन्, कसरी यो सम्भव भइरहेको छ भन्ने कुराको उत्तर मलाई लाग्छ पाउन सक्ने अवस्था त्यहाँ छ। यो नेपालको संस्कृतिको कुरा र सम्मेलनात्मक परम्परालाई हेर्ने हो भनेदेखि कतिसम्मको अवस्था देखिन्छ भने जस्तो चाँगु नारायणको मूर्ति छ, त्यो गरुड नारायणको मूर्ति हो। त्यो गरुड नारायणको मूर्तिलाई बौद्धहरू हरिहर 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 नारायण हरिहर वाहन लोकेश्वरको रूपमा पूजाआजा गर्नुहुन्छ। त्यस्तै यता वैष्णव धर्मावलम्बीहरू गरुड नारायणको रूपमा पूजा गर्नुहुन्छ। देवता एउटै छन्, मूर्ति एउटै छ। त्यो मूर्तिलाई यसरी आफ्नो भाव अनुसार, आफ्नो श्रद्धा विश्वास अनुसार पूजा गर्ने परम्परा मलाई लाग्छ विश्वमा कहीँ पनि छैन। किनभने विश्वको इतिहासलाई हेऱ्यौँ भनेदेखि एउटा शब्दको लागि मारामार हुन्छ, एउटा आराध्यको नाउँमा मारामार हुन्छ। यो तेरो र मेरो, यो तैँले यसलाई पूजा गर्ने, उसलाई पूजा गर्ने, तैँले किन गरेको र कसो गरेको भन्ने जस्ता कुराहरू विश्वमा पाइन्छ भने नेपालमा त्यो किसिमको हामी पाउँदैनौँ। यसले गर्दा यो परम्परा कसरी आयो त भन्दा अब लिच्छवी कालका शिल्पहरू हो। हामी त्यसको केही न केही उदाहरणहरू त्यतिखेरदेखि नै आएको हामी पाउँछौँ। जस्तो राजा मानदेव, लिच्छवी कालका एकदम प्रसिद्ध राजा मानदेव, जसको समय इतिहासको कालखण्डमा 5औं 6औं शताब्दी मानिन्छ। 522 देखि उनका शिलापत्रहरू पाइन्छ, विक्रमको 522 देखि। अहिले त्योभन्दा अगाडिका पनि केही शिलापत्रहरू पाइएका छन् उनकै। र त्यो बेलादेखि नै हामी के देख्छौँ भने राजा मानदेव एकातिर आफू चाँगु नारायणमा गरुड नारायणको मूर्ति स्थापना गर्ने राजाको रूपमा देखा पर्छन्। पूर्व र पश्चिमका सामन्तहरूलाई हराएर आइसकेपछि उनले त्यो गरुड नारायणलाई स्थापना गरे। तर फेरि त्यही राजा यता
श्री मानव विहार भनेर बिहार बौद्ध धर्मसँग सम्बन्धित गुम्बालाई स्थापना गर्ने काममा उनी लालायित भएको पाइन्छ र उनले बनाएको देखिन्छ। त्यस्तै फेरि उनको परिवारमा हेर्ने हो भने गुणवती क्षमसुन्दरीहरू आफ्नो नामबाट विभिन्न शिवलिङ्गहरूको स्थापना गर्ने काममा देखिन्छ। यसले गर्दा एउटै परिवारमा पनि सबैजना मिलेर सबैजनाले आफ्नो आफ्नो आस्था अनुसार अभिव्यक्त गर्ने कामहरू गरेको एकातिर देखिन्छ भने अर्कोतिर त्यसले समाजलाई के दियो भने सबै मिलेर बस्नु पर्दो रहेछ भन्ने भावना पनि उजागर गर्नलाई त्यसले धेरै मद्दत गरेको हामी पाउँछौँ। किनभने यो भगवान शिवको देश हो, यो भगवान शङ्करको देश हो, यो भगवान रुद्रको देश हो, यो भगवान महादेवको देश हो। भगवान शिवकै स्वरूपलाई हामी हेर्ने हो भने पनि कलाकारले बनाएकै त्यो मूर्तिमा पनि हेर्ने हो भनेदेखि सबैजना मिलेर बसेको हामी देख्छौँ। त्यही बाघको आसनीमा त्यहाँ देवी बसेको देखिन्छन् भने त्यही फेरि भगवान शिवसँग एकदम फडावाला सर्प घाँटीमा बेरिएको पाइन्छ। त्यस्तै कुमार छोरोको मयूर छ जो चाहिँ सर्पको आहारा मानिन्छ। त्यस्तै गणेशको फेरि उता मुसा वाहन छ, त्यो फेरि यता सर्पको आहार मानिन्छ। यसरी एउटै परिवारमा यसरी मिलेर सहयोगात्मक भावनाबाट रहन सकिन्छ, सद्भावपूर्ण अवस्थामा रहन सकिन्छ भन्ने कुराको जुन चेतना हो त्यो भगवान शिवको मूर्तिले पनि हामीलाई दिइरहेको छ। र त्यसलाई अभिव्यक्त गर्ने कुरामा हाम्रो समाजमा त्यसलाई यात्राको रूपमा, त्यसलाई मूर्तिको रूपमा, त्यसलाई विभिन्न संस्कृतिको रूपमा तिनीहरू अभिव्यक्त भएको हामीहरू पाउँदछौँ। यसले गर्दा यो जुन परम्परा छ त्यो परम्परामै हामी लहसिँदै आयौँ, त्यो परम्परालाई निरन्तरता दिँदै आयौँ, त्यो परम्परालाई मान्दै आयौँ, जसको कारणले गर्दा अहिलेसम्म पनि हामी कहाँ समन्वयात्मक धार्मिक जुन परम्परा छ त्यो परम्परामा कतै कुनै बेला कहिले कहिले यसो अलिकति खजमजाउन कसैले प्रयत्न गरेको पाइन्छ। तर त्यसो भए तापनि त्यसको निरन्तरता अक्षुण्णता हामी जस्ताको तस्तै देख्न पाउँछौँ। यसले गर्दाखेरि यो जुन परम्परा छ त्यो परम्परा जुन छ यो हामी नेपालीको लागि मात्र होइन, यो त विश्वकै मानवको लागि नै पनि एउटा प्रेरणाको स्रोत हुन सक्दछ। यसैले यो दिशातर्फ, यो विषयतर्फ, यसको अध्ययन अध्यापनतर्फ अबका नयाँ पिँढीहरूले पनि, र नयाँ पिँढी भनेर सबै नयाँ नै युवा हुनुपर्छ भन्ने छैन। अहिले जुन यो थर्ड एज युनिभर्सिटीको रूपमा यहाँहरूले यत्रो 114 श्रृङ्खला चलाइसक्नु भएको रहेछ। यो श्रृङ्खला चलाउनेहरूमध्ये पनि कोही पूर्व प्रशासकहरू हुनुहुन्छ, कोही हिजो राष्ट्र सेवकको रूपमा राष्ट्रको लागि सेवा अर्पण गरिसकेको व्यक्तिहरू हुनुहुन्छ, कोही विद्वान विदुषीहरू हुनुहुन्छ, कोही आफ्नो क्षेत्रमा विभिन्न क्षेत्रमा लागेको हुनुहुन्छ। उहाँहरूले पनि मलाई लाग्छ यस विषयमा केही न केही अगाडि बढाउन सकेको खण्डमा अब अहिलेको सबै कुराहरूबाट अहिले सजिलो भएर गएको छ। अहिले विभिन्न प्रविधिहरू, नयाँ नयाँ प्रविधिहरू आएर गइरहेको छन्। बोल्दै जाँदाखेरि पनि ट्रान्सलेसन हुने जमाना आइसक्यो, त्यो ट्रान्सलेसन भएकोलाई टाइप गर्ने जमाना भइसक्यो। यसले यति सजिलो अवस्था अहिले आइरहेको छ। यो सजिलो अवस्था आएकोमा यस विषयमा अध्ययन अनुसन्धान र साथसाथै त्यसका कृतिहरू निक्लिन सक्यो भनेदेखि मलाई लाग्छ त्यसले विश्वलाई नै पनि छकझकाउँछ र विश्वका लागि चाहिँ त्यो एउटा प्रेरणाको स्रोत बन्न सक्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा, अहिले जुन यो धार्मिक समन्वयको कुरा छ, नेपालको सन्दर्भमा त्यो विशाल परिवेशलाई नहेरिकन एउटा सानो ठाउँबाट मात्रै पनि सुरु गर्ने हो भने विश्व पशुपति क्षेत्र भनेर हामी जसलाई भन्छौँ, त्यो पशुपति क्षेत्रकै परिवेशमा एकछिन मात्र आँखा लगाउने हो भने, एकछिन घुम्ने हो भने त्यहाँ सद्भावनाका समन्वयका अनेकौं उदाहरणहरू हामी देख्न पाउँछौँ। भगवान पशुपतिनाथको मन्दिर शैव धर्मसँग सम्बन्धित छ, भगवान शिवसँग सम्बन्धित छ, महादेवसँग सम्बन्धित छ। तर त्यहाँका विभिन्न परिपाटीहरू, त्यहाँका विभिन्न विधिविधानहरू, त्यहाँका विभिन्न किसिमका जे जति यात्रा चाडपर्वहरू छन् त्यसलाई हेर्ने हो भने त्यहाँ सम्मेलनात्मक भावना छ। भगवान पशुपतिनाथमा जुन जल शिवलिङ्ग छ, त्यहाँ यदि
शालिग्राम अथवा तुलसी नरहने हो भनेदेखि त्यो जल ग्रहण गर्न मिल्दैन भन्ने परम्परा छ। त्यहाँ भगवान शिवको शिवलिङ्ग माथि शालिग्राम राखेर त्यसपछि शालिग्रामलाई विष्णुको रूपमा मानेर हरेक दिन विष्णु र भगवान शिवको त्यहाँ पूजा अर्चना हुन्छ। यो पनि समन्वयात्मक धारणाको लागि, समन्वयात्मक विचारको लागि मलाई लाग्छ कम उल्लेख्य कुरा होइन। यसले गर्दाखेरि पशुपतिनाथको मन्दिरमा यति मात्र होइन, त्यहाँ अनेकन कुराहरू, जस्तो त्यहाँ बौद्धसँग सम्बन्धित बोधिसत्वका मूर्तिहरू छन्। त्यस्तै गरी त्यहाँ जैन ऋषिको जैन मुनिको मूर्ति हामी पाउँछौँ। त्यस्तै सिख सम्प्रदायको त त्यहाँ निर्मला अखडा र नानक मठै पनि छन्। त्यस्तै जोसमुनि सम्प्रदायको त्यहाँ आफ्नै अखडा छ। त्यस्तै गरिकन विभिन्न विहारहरू छन्, विभिन्न चैत्यहरू छन्। धन्धो चैत्य, मानदेवको पिताजीले बनाएको धन्धो चैत्य अहिलेसम्म हामी त्यहाँ देख्न पाउँछौँ। मानदेव भगवान विष्णु, भगवान शिवका परम आराध्य देखिन्छन् भने उनका पिताजी फेरि धन्धो चैत्य बनाउन पुग्छन्। यसले गर्दा यो जस्तो जुन एउटा गुण छ, जुन एउटा स्वभाव छ, जुन एउटा प्रवृत्ति छ, सबैप्रति समान भाव राख्ने जुन प्रवृत्ति, त्यो मलाई लाग्छ विश्वमा पाउन गाह्रो छ, दुर्लभ छ, विरलै पाइन्छ र होला यदा कदा कहीँ होला, तर नेपालमा जस्तो चाहिँ त्यो परम्परा हामी देख्न पाउँदैनौँ। उनको बुवा वृषदेवलाई त फेरि परम सौगात भनेर उहाँलाई बौद्ध धर्मप्रति हिमायती राजाको रूपमा पुष्टाएको पनि हामीहरू देख्न पाउँछौँ। यसले गर्दा यो जुन परम्परा छ, यो परम्परा हाम्रो नेपाली परम्परा हो, यो हाम्रो समन्वयात्मक परम्परा हो र हुँदा हुँदा हामी कहाँ यो जुन हरिहर सम्प्रदाय छ, भारतमा भन्दा पनि 200 वर्ष अगाडि नेपालमा हरिहर सम्प्रदाय सुरु हो। हरिहर भनेको शिव र विष्णुलाई एउटै मान्ने। हाम्रा पुराणहरूले अनेक उदाहरण दिइकन शिव र विष्णुमा भेद छैन है भनेको कुरालाई नेपालीहरूले गरेर देखाइदिए। किनभने विक्रम सम्वत 624 को पशुपति मन्दिरकै पश्चिमपट्टि रहेको हरिहरको जुन मूर्ति, अब अहिले त त्यो हराइसक्यो, त्यो मूर्ति शिलापत्र अझै पनि छ। त्यसमा हरिहरको उल्लेख गरेको पाइन्छ। हरिहरको मूर्तिको उल्लेख छ। पहिला हरिहरको मूर्ति थियो, पछि हराइसकेपछि फेरि नयाँ बनाइयो। त्यो नयाँ बनाएको पनि चाहिँ हराएर अब अहिले त खालि शिलापत्र मात्रै त्यहाँ बाँकी छ। यसले पनि हामी कहाँ शिव र विष्णुको एउटै हुन् है भन्ने भावना त्यही बेलामा यहाँबाट त्यो सम्प्रदाय बरु भारतमा गयो। भारतमा झन्डै 829 मा मात्रै हामी हरिहर सम्प्रदायको उल्लेख पाउन सक्छौँ। यसैले नेपाल भनेको समन्वयात्मक यो प्रेरणाको लागि अत्यन्त उर्वर भूमिको रूपमा हामी देख्न पाउँछौँ। त्यति मात्र होइन, भगवान पशुपतिनाथलाई त्यहाँ ओन्ली फर हिन्दुज, इन्ट्रान्स ओन्ली फर हिन्दुज भनेर लेखेको शिला बाहिरपट्टि साइनबोर्ड त पाइन्छ, तर त्यहाँ त्यसको व्याख्या त्यहाँ गर्नुपर्ने होला, अहिलेसम्म भएको छैन। त्यो भनेको वैदिक, बौद्ध, जैन, सिख चारै सम्प्रदायका त्यस अन्तर्गतका अनेक शाखा उपशाखाहरूलाई भगवान पशुपतिनाथको मन्दिर निषेध छैन। यसले गर्दाखेरि पनि यो जुन व्यापकता छ, यो जुन चाहिँ एउटा विराटता छ, त्यो सनातन हिन्दू धर्मकै परम्पराबाट आयो र त्यो परम्परालाई नेपालको विभिन्न संस्कृतिले आत्मसात गरे र जसको कारणले गर्दा अहिले पनि हामी समन्वयात्मक परम्परालाई नै मध्यम मार्गको रूपमा मानेर चल्ने परम्परा जताततै हामी देख्न पाउँछौँ। भगवान पशुपतिनाथमा त कतिसम्म हुन्छ भने माघ शुक्ल चतुर्दशीको दिनमा त्यहाँ कैलाश कुसुमारोहण भनेर भगवानलाई एउटा कैलाशको त्यहाँ उहाँलाई त्यो के अरे मुकुट पहिराइन्छ। त्यो मुकुट पहिराएको दिनमा छाया दर्शन गर्ने भनेर त्यहाँ भित्र मूल गर्भगृहमा पानी जमाएर त्यो छाया दर्शन गर्नको लागि आउने को छन् त भन्दा बौद्ध मार्गीहरू। किनभने त्यो छाया दर्शनले चाहिँ मुक्ति मिल्छ, त्यसले निर्माणको लागि सहयोग गर्छ, त्यसले चेतना बढाउँछ भन्ने भाव अहिलेसम्म पनि छ। यसले गर्दाखेरि यो परम्परा हामी कहाँ जुन छ, त्यो परम्पराको कारणले गर्दा समन्वयात्मक परम्परालाई अझ त्यसले उजागर गरेको मलाई लाग्दछ। र हामी कहाँ एकेश्वरवाद भन्दा पनि स्मार्त परम्परालाई जोड दिएको पाइन्छ। स्मार्त परम्परा भन्नाले
त्यहाँ विष्णु, शिव, देवी, सूर्य, गणेशलाई मान्ने जुन परम्परा छ त्यसलाई हामी चाहिँ स्मार्त परम्परा भन्छौँ। त्यो स्मार्त परम्परा नै जताततै पाइन्छ। उदाहरणको लागि भगवान पशुपतिनाथको मन्दिर पनि त्यही स्मार्त परम्पराको एउटा जाजल्यमान प्रतिरूप हो, किनभने बीचमा भगवान पशुपतिनाथको शिवलिङ्ग छ, तर त्यसको चारैतर्फको भित्तामा त्यहाँ विष्णु, सूर्य, गणेश, देवीका फेरि मूर्तिहरू छन्। यसैले त्यो शिव पाञ्चायनको रूपमा भगवान पशुपतिनाथको मन्दिर प्रसिद्ध छ। यस्तै गरी 32 पुतलीको श्रीराम मन्दिर विष्णु पाञ्चायनको रूपमा प्रसिद्ध छ। त्यस्तै गरी यत्र तत्र जति पनि मन्दिरहरू बनेका छन् त्यो स्मार्त परम्पराको क्रममा त्यहाँ बनेको हुनाले पनि सबैलाई मान्नुपर्छ, किनभने हामीलाई हाम्रो शास्त्रले सिकाएको छ एकम सद्विप्रा बहुधा वदन्ति। सत्य एउटै छ, त्यो सत्यको अनेक नामहरू छ। त्यो अनेक नामहरू विभिन्न उपाधिहरू हुन्, तर सत्य एउटै छ, ईश्वर एउटै छ। ईश्वर एउटै भएको हुनाले विभिन्न नाम भए पनि त्यसलाई एउटै ईश्वरको विभिन्न रूप मानेर मान्दाखेरि के आपत्ति हुन्छ? त्यसले ज्ञान बढाउँछ, चेतना बढाउँछ, विवेक बढाउँछ भन्ने जुन एउटा परम्परा छ, त्यही परम्पराको कारणले गर्दाखेरि नै नेपालमा समन्वयात्मक परम्परालाई उजागर गर्नलाई मद्दत पुग्यो भन्ने मलाई लाग्छ। र साथसाथै फेरि हाम्रो वैदिक परम्परा के छ भने यो विश्व ब्रह्माण्ड नै एउटै हो र यो विश्व ब्रह्माण्डकै राम्रोको लागि, कल्याणको लागि, हितको लागि हाम्रा ऋषि महर्षिहरूले, हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले त्यसको परिकल्पना गरे। त्यो परिकल्पना अनुसार पनि त्यसको फित्री चुरो भनेको समन्वयात्मक परम्परा नै हो। सङ्गच्छध्वम सम्बद्धध्वम शम्भु मनांसी जानताम भनेर मेरो मात्रै अथवा मेरो परिवारको मात्रै, मेरो देशको लागि मात्रै होइन, विश्वकै कल्याणको कामना त्यहाँ गरिएको छ। यसैले यो परम्परा जसलाई वैदिक परम्पराको रूपमा हामी मान्छौँ र त्यो परम्परा सनातन परम्परा हो, त्यो आर्ष परम्परा हो, त्यो हिन्दू परम्परा हो, त्यो सनातन परम्परा हो। त्यो परम्परालाई हामी नेपालीहरूले त्यसलाई चाहे प्रकृति पूजक हौँ, चाहे भगवान शिव विष्णुको पूजक हौँ, सबैले त्यो चरित्रलाई, त्यो विशेषतालाई केही न केही रूपमा ग्रहण गरेको हामी देख्न सक्छौँ, पाउन सक्छौँ। र कहिले कहिले राजनीतिक रूपबाट विभिन्न किसिमको मतभेदहरू, विभिन्न किसिमको विचारहरू सुन्नमा नआउने होइन, तर अब त्यो विचारहरूलाई पनि हामीले एउटा अवसर सम्झेर त्यसलाई पनि बुझाउने प्रक्रियाले, त्यसलाई बुझाउन नसकेको कारणले ती सब आइरहेका छन् भन्ने सम्झेर के कसरी धर्म अध्यात्मको क्षेत्रबाट नेपालको नामलाई विश्व सामु उजागर गर्न सकिन्छ, कसरी नेपाल र नेपालीको गौरवलाई बढाउन सकिन्छ भन्ने किसिमले हेर्ने हो भनेदेखि हाम्रो लक्ष्य त, हाम्रो सनातनी परम्परा त के छ भने उदार चरिता नाम बसु, विश्वलाई नै एउटै सम्झने, विश्वका सारा प्राणी मात्रलाई एउटै सम्झने जुन एउटा विशाल विचार, उदार विचार दिएको छ, संकीर्णताबाट माथि उठ्नलाई जुन सिकाएको छ, वास्तवमा त्यो नै हाम्रो लागि एउटा ठुलो अमूल्य सम्पत्ति, ठुलो धन हो जस्तो मलाई लाग्छ। र त्यसको चाहिँ प्रतिमूर्तिहरू हामी समाजमा विभिन्न किसिमले देख्न पाउँछौँ। बुढा नीलकण्ठमा त्यहाँ मूर्ति छ, विशाल मूर्ति छ। त्यो विशाल मूर्तिको नाम अहिले भन्नलाई हामी बुढा नीलकण्ठ भन्छौँ। हेर्दाखेरि बुढा नीलकण्ठ भनेको बुढो वृद्ध जाने नीलकण्ठ भनेको हो कि जस्तो लाग्छ, तर त्यो वृद्ध बुद्ध नीलकण्ठ नारायण एउटै मूर्तिमा तीन स्वरूप। बुद्ध पनि त्यहाँ हुनुहुन्छ, किनभने त्यो बुढा नीलकण्ठ नारायणको जुन मुकुट छ, त्यो मुकुटको बीचमा अमिताभ बुद्धको मूर्ति छ, अमिताभ स्वरूपको। त्यस्तै भगवान विष्णुको स्वरूपमा त त्यो मूर्ति नै भइहाल्यो। त्यसको पछाडिपट्टि नीलकण्ठ स्वरूपको मूर्ति देख्नेहरू, पत्ता लाउनेहरू कुनै बखतमा त्यहाँ खनेर हेर्दाखेरि देख्नेहरूले बताउँछन्। यसैले एउटै मूर्तिमालाई पनि हामीले नारायणको रूपमा, बुद्धको रूपमा र साथसाथै नीलकण्ठको रूपमा ग्रहण गरेर यो सम्बन्धात्मक परम्परालाई अझ उजागर पार्नलाई प्रयत्न गरेको हामी देख्न पाउँछौँ। यसरी यो गजबको परम्परा हाम्रो नेपाली संस्कृतिमा छ। अर्को कुरा, हरेक वर्ष हामीहरू श्री पञ्चमी मनाउँछौँ। श्री पञ्चमीमा
विद्या अध्ययनको सुरु हुन्छ, ज्ञानको सुरु गर्छौँ। त्यसमा आफ्नो परम्परा अनुसार कोही सिलोटमा, कोही कागजमा, कोही भित्तामा, कोही कहाँ गएर कोही चामलका 7 दाना अक्षत चामल, क्षत नभएको चामल अक्षतालाई प्रसादको रूपमा ग्रहण गरेर मनाउने चलन छ, अक्षरारम्भ गर्ने चलन छ। त्यो दिनमा काठमाडौँमा एउटा दृश्य, गजबको दृश्य देख्न हामी पाउँछौँ। ज्ञानकी देवी सनातन हिन्दू धर्म अनुसार सरस्वती हुन्। सरस्वतीको पूजा गर्न गएको, सरस्वतीलाई मानेको हिन्दू धर्मावलम्बीहरूले मानेको त्यो कुनै आश्चर्यको कुरा भएन। तर हिन्दू धर्मावलम्बीहरूको ठुलो जत्था लाइनमा बस्ने मध्ये सबभन्दा धेरै स्वयम्भूमा जुन मूर्तिको पूजा गर्न जान्छन् त्यो भनेको मञ्जुश्रीको मूर्ति हो। मञ्जुश्री पनि बौद्ध सम्प्रदायमा, बौद्ध सम्प्रदायको विभिन्न शाखा प्रशाखाहरूमा ज्ञानकी देवीको रूपमा पूजित हुन्छन्। तिनै मञ्जुश्रीलाई सेवा, पूजा, श्रद्धा, विश्वास, नमन र जाने दण्डवत गर्नको लागि हिन्दूहरूको लाइन त्यहाँ लागेको हुन्छ। यसैले त्यो लाइनमा बस्नेहरू को हिन्दू को बौद्ध हामी कुनै पनि त्यो हुँदैन। यो किसिमको परम्परा हाम्रो छ। यसैले एउटा हिन्दू भगवान बुद्धको स्तूप नजिक पुग्यो भने, बिहारको नजिक पुग्यो भने टाउकोलाई उसले शिर झुकाउँछ, नमन गर्छ, ढोक्छ। त्यस्तै एउटा बुद्धिस्ट व्यक्ति, एउटा बौद्ध धर्मावलम्बी फेरि हिन्दू मन्दिरको अघिल्तिर पुग्दाखेरि त्यस्तै गरी नमन गर्छ, त्यस्तै गरी परिक्रमा गर्छ, त्यस्तै गरी श्रद्धा विश्वास गर्छ। जबकि अरू मुलुकहरूमा विभिन्न सम्प्रदायका त्यहाँ व्यक्तिहरू हुन्छन्। सेभेन्थ एडभेन्टिस्ट भन्नेहरू क्याथोलिक चर्चमा पुग्दैनन्, क्याथोलिक चर्चवालाहरू प्रोटेस्टेन्ट कहाँ पुग्दैनन्। यो किसिमको भेदभाव हामी विश्वमा अरू मुलुकहरूमा देख्छौँ भने हामी कहाँ जुन किसिमको एउटा सौम्यता छ, जुन किसिमको एउटा भद्रता छ, जुन किसिमको सद्भावमय वातावरण छ, जुन किसिमको आत्मीयता छ, त्यो आत्मीयतालाई हामीले कसरी समाजमा अगाडि बढाउने हो र त्यसले त्यो मात्रैलाई पनि बढाउन सक्यो भने मलाई लाग्छ हामी कहाँ बेला बेलामा देखिने कहिले राजनीतिक माहौलको माध्यमबाट आउने, त्यस्तै कहिले कहिले विभिन्न किसिमबाट आउन खोज्ने आँधी व्याधि हुरीहरूलाई हटाउन पनि त्यसले धेरै काम लाग्ला जस्तो मलाई लाग्छ। यसैले हामी सबै मिलेर सबैको प्रयत्न, यो समन्वयात्मक परम्परा जुन छ, यहाँहरूले आज एउटा राम्रो विषय छान्नु भयो। मलाई लाग्थ्यो अब यो समन्वयात्मक लाई कसरी प्रस्तुत गर्ने होला भन्ने लागेको थियो र केही न केही भएका उदाहरणहरू, अनुभूतिहरू, अनुभवहरूको माध्यमबाट मैले केही यहाँ अभिव्यक्त गर्न पाएँ। यहाँहरूले मौका दिनुभयो र त्यो मौकाप्रति म आभार प्रकट गर्न चाहन्छु रामबाबु नेपालज्यू प्रति। उहाँले नै मलाई टेलिफोन गरेर ल है हाम्रो यस्तो कार्यक्रम छ, त्यसमा यहाँलाई यो विषय बोल्न दिन लाग्छौँ, के हुन्छ भनेर उहाँले सोध्नुभयो। मैले अब त्यति म सन्चो त छैन, तर तैपनि यस्तो माहौलमा यहाँहरूले त्यत्रो समयदेखि जाने, यसलाई निरन्तर गर्दैको ठाउँमा मैले पनि यसो एउटा चरुको रूपमा सानो केही गर्न पाए त त्यसलाई राम्रै हुन्छ भन्ने सम्झेर आजको यो समय मैले पाएँ र यत्रो अमूल्य समय यत्र विद्वतजनहरूको अघिल्तिर र साथसाथै नेपालको यो लुकेर रहेको, नेपालको यो आफ्नै किसिमको जुन संस्कृति छ, त्यो संस्कृतिलाई कुनै न कुनै रूपबाट कसरी उजागर गर्ने होला। मलाई लाग्छ यो प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि गर्न सकिन्छ, यो विभिन्न विद्वान विदेशीहरूको माध्यमबाट पनि गर्न सकिन्छ। यो परम्परालाई अब हामीले मर्न दिनु हुँदैन। यो परम्परालाई अङ्ग्रेजी भाषाबाट त्यस्तै अरू विभिन्न भाषाबाट पनि यो अनुवाद गरेर यसलाई विश्व सामु लिएर जान सक्यो भनेदेखि अहिले विदेशीहरू आउँछन् नेपालमा, उनीहरू नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सौन्दर्य देखेर त यसै मन्त्रमुग्ध हुन्छन्। कतिपय राजदूतहरूले, कतिपय डिप्लोमेटहरूले अन्तर्वार्ता दिएको पढ्छु म, त्यो अन्तर्वार्तामा उनीहरू के भन्छन् भने नेपालीहरूको जुन एउटा मुखमा जुन स्मित हाँसो, अनौठो किसिमको जुन किसिमको हाँसो पाइन्छ, सेवा गर्ने भाव पाइन्छ र साथसाथै दया, माया, करुणाको जुन भाव छचल्किन्छ, त्यो वास्तवमा मानिसको लागि हुनुपर्ने एउटा मानवीय गुण हो। यस्तो गुण विश्वमा कहाँ पाउनु? त्यो पाउनलाई त पैसा तिर्नुपर्छ।
भनेर उनीहरू भन्छन् भने हामी कहाँ भएका यस्ता यस्ता गुणहरू, यो मानवीय गुणहरूलाई उजागर गर्नको लागि नेपालको छविलाई विश्व सामु परिचित गराउनलाई अध्यात्मको माध्यमबाट, अब धर्म भनेको अहिले हामी साम्प्रदायिक भावना राखेर सम्प्रदायलाई धर्म सम्झिन थालेका छौँ। त्यो पनि एउटा गलत परिपाटी बढ्दै गइरहेको छ। यसमा पनि विचार गर्नुपर्ने आवश्यकता छ। धर्म भनेको त्यो सम्प्रदाय होइन। धर्म भनेको त धारणा धर्म मिथ्याहु धर्मो धारयते प्रजा, धारण गर्ने शक्ति, असल कुराको धारण, जसले अरूलाई सेवा गर्छ, अरूलाई कल्याण गर्छ, त्यो कुराको धारण गर्ने शक्तिलाई धर्म भन्नुपर्ने हो। दया माया करुणा अहिंसा सत्य इमान्दारी सदाचार जस्ता कुराहरू विशेषताहरू धर्म हुनुपर्ने हो। अहिले धर्म भनेको सम्प्रदायलाई मान्न थालेका छौँ, यो पनि विचारणीय छ। र साथसाथै त्यो जुन धर्मको माध्यमबाट नेपालमा चल्दै आएको यो जुन परम्परा छ, समन्वयात्मक परम्परा छ, यो चाहिँ वास्तवमै विश्वको लागि एउटा नौलो हुनसक्छ। विश्वको लागि नेपालको तर्फबाट दिन सक्ने ठुलो उपहार हुनसक्छ। किनभने यसलाई एकदम सङ्गठित रूपबाट राख्नलाई पनि गुठीको माध्यमबाट, गुठी व्यवस्था भनेको नेपालको दिगो व्यवस्थापनको एउटा साँच्चै नै यस्तो व्यवस्था थियो जसको माध्यमबाट यी मूर्त अमूर्त सम्पदाहरूलाई जोगाड गर्ने काम भइरहेको थियो। अब त गुठी भनेको पनि मासिन थाले, गुठी भनेको पनि अतिक्रमित हुँदै जान थाल्यो, व्यक्तिले अतिक्रमित गर्न थाल्यो, संस्थाले अतिक्रमित गर्न थाल्यो, सरकारले अतिक्रमित गर्न थाल्यो। गर्दा गर्दै अब भोलि गएर हाम्रा यो समन्वयात्मक धार्मिक परम्परा, हाम्रा मठ मन्दिरहरू, हाम्रा गुम्बा विहारहरू कतै लोप हुने अवस्था त होइन, आउँदैन भन्ने स्थिति अहिले नै आइसकेको छ। यसको लागि हेर्नलाई कहीँ टाढा जानु पर्दैन। सुन्दरजलदेखि चौहार्सको बागमती नदीको किनारै किनार दायाँ बायाँ तर्फका मठ मन्दिरहरू हेरे मात्रै पनि गुठीको कारणले, गुठी लोप भएको कारणले, गुठी अतिक्रमित भएको कारणले नेपालको परिस्थिति कस्तो बन्दैछ भन्ने कुराको हामी अनुभव गर्न सक्छौँ। यसैले गुठी व्यवस्थालाई बचाउने काम पनि गरौँ, किनभने त्यसले मूर्त अमूर्त सम्पदालाई जोगाइरहेको छ, त्यसले समन्वयात्मक भावनालाई जोगाइरहेको छ। किनभने एउटा मन्दिरमा त्यहाँ मात्र पुजारी हुँदैनन्, त्यहाँ कुमाले हुन्छन्, त्यहाँ प्रजापति हुन्छन्, त्यहाँ सिकर्मी हुन्छन्, त्यहाँ विभिन्न समाजका विभिन्न जात जातिहरूलाई त्यहाँ समेटेर उनीहरूलाई पनि समन्वयात्मक रूपबाट त्यहाँ ट्रेनिङ आफसे आफ तालिम पाइरहेको हुन्छ, आचरणबाट तालिम पाइरहेको हुन्छ। यसैले यो किसिमको हाम्रो जुन संस्कृति छ, त्यो संस्कृति साँच्चै नै हाम्रो लागि एउटा महत्त्वपूर्ण, हाम्रो लागि एउटा अनुपम संस्कृति छ। यसलाई कसरी जोगाड गर्ने हो, यतातिर पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। अब करिब करिब 40 मिनट भयो जस्तो मलाई लाग्यो। यहाँहरूलाई फेरि पनि पुनः हृदयदेखि नै आभार प्रकट गर्दै केही जिज्ञासाहरू, केही प्रश्नहरू मैले दिन सक्ने अहिलेको यो अहिले जुन प्रवचनको क्रममा, प्रस्तुतिको क्रममा मैले केही बोलेँ, त्यसमा कुनै जिज्ञासा छ, कुनै त्यस्तै मैले भन्नुपर्ने केही अवस्था छ भने म भनि नै हाल्छु। र यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद। ओम शान्ति शान्ति शान्ति। सिद्धान्तको परम्पराको सिद्धान्त र बौद्ध धर्मको, हिन्दू बौद्ध धर्मको सिद्धान्तको परम्परामा के संवेदनात्मक हुँदै विकसित हुँदै आएको छ भन्ने कुरा चाहिँ यो मूर्ति पूजाहरूको कुरा र गुम्बा मन्दिरमा जाने कुरा त बुझियो। सैद्धान्तिक विषयमा, दार्शनिक विषयमा यी दुई हाम्रो विष्णु तिवारीजी गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न पाएँ। विष्णु तिवारीजीले अब हजुर दाइ बोल्नु। आवाज के बिग्रियो अलि। ठिक छ दाइ। बिचमा के त्यस्तो मिटिङ पोइन्ट होला अथवा के त्यस्तो होला भन्ने जुन सन्दर्भ छ, त्यसमा अब बौद्ध धर्ममा पनि विभिन्न किसिमको शाखा प्रशाखाहरू भएको हुनाले सबैको आफ्नै किसिमको शाखा प्रशाखा छ। यसले गर्दाखेरि अब त्यो विषयमा अहिले बोल्यो भने त असाध्यै लामो हुनसक्छ। संक्षिप्तमा भन्दाखेरि के भन्न सकिन्छ भने, जस्तो बौद्ध धर्ममा शून्यवादलाई मानिन्छ,
त्यहाँ मूर्तिको त्यहाँ कुनै चाहिँ मान्यता हुँदैन, साथसाथै त्यहाँ चाहिँ कुनै भनौँ न आकारलाई चाहिँ कुनै मान्यता त्यहाँ दिएको हुँदैन। त्यसो भए तापनि हिन्दू धर्मको प्रभावकै कारणले हुनुपर्छ भगवान गौतम बुद्धले पनि मूर्ति पूजा नगर्नु, मूर्ति पूजा जरुरी छैन भन्दै अहिले विश्वमा सबभन्दा बढी मूर्ति भगवान बुद्धकै छ। यसले गर्दाखेरि अब त्यो दर्शनको कुरा एकातिर हुन्छ, व्यवहार अर्कोतिर हुन्छ र फेरि अर्कोतिर यता बौद्ध धर्ममा ईश्वरलाई परिकल्पना गरिएको हुँदैन। अब बौद्ध धर्ममा त हामी भगवान बुद्धलाई भगवान भन्छौँ, 10औं अवतारको रूपमा हामी मान्छौँ, तर उहाँहरू भगवान मान्नुहुन्न, किनभने उहाँ महामानव मात्रै हो, भगवान होइन। तपाईहरुले चाहिँ भगवान भनिदिनु भयो, त्यो चाहिँ अपहेलना भयो भन्ने जस्तो सम्झने पनि कति व्यक्तिहरू हुनुहुन्छ। र त्यहाँ चाहिँ ईश्वरलाई नमाने तापनि यता हिन्दू धर्ममा पनि विभिन्न किसिमको दर्शनहरू छ, जस्तो चारवाक दर्शन हो। चारवाक दर्शनले भन्छ यो स्वर्ग नर्क मर्त्य पाताल यो केही पनि छैन, ऋण गरे भए पनि घिउ खाएर चाहिँ आनन्दसँग बस्नुपर्छ भन्ने जुन सिद्धान्त छ। यहाँ हिन्दू धर्म संस्कृति भित्र पनि नास्तिकता छ। यता बौद्ध धर्मलाई कसैले नास्तिकता माने तापनि त्यो नास्तिकता त हिन्दू धर्ममा पनि छ, त्यसैले त्यसलाई चाहिँ कुनै ठुलो मानिएन र त्यसलाई चाहिँ स्वीकार गरियो। र बौद्ध धर्ममा भगवान गौतम बुद्धलाई 10औं अवतारको रूपमा एकातिर हिन्दू धर्ममा मान्ने परम्परा छ। श्रीमद् भागवत गीता, श्रीमद् भागवत महापुराणमा त्यो उल्लेख हामी पाउँछौँ। त्यस्तै गरिकन यता जैनलाई, महावीर जैनलाई पनि 24 अवतार मध्येमा 8औं अवतारको रूपमा मान्ने परम्परा छ। यसले गर्दाखेरि यो समन्वयात्मक परम्परा दर्शनको विषयले हेर्ने हो भने त अब धेरै लम्बेता यस विषयमा बहस हुन सक्छ। त्यो दर्शन भन्दा पनि बाहिरी रूपबाट, संक्षिप्त रूपबाट हेर्दाखेरि चाहिँ त्यहाँ मिलनका बिन्दुहरू छन्, जुन मिलनको बिन्दुहरूको कारणले गर्दाखेरि हिन्दू बौद्ध हामीहरू नङ मासु जस्तो भएर अहिलेदेखि होइन, हिजोदेखि नै नङ मासु भएर चाहिँ रहँदै आएका छौँ। त्यो नै मलाई लाग्छ नेपालीहरूको लागि एउटा गौरवको विषय हो। भक्तजी, हेलो भक्तजी, हेलो सर। यहाँ केही क्वेसन टाइप गर्नुभएको छ, तपाईँले नै बोल्नु भयो नि, हुन्छ सोध्नुहोस्। अब यहाँ म चाहिँ भन्दैछु है, प्रश्न चाहिँ नि क्रमैसँग भन्दै जाउँ है। यहाँ भक्तराज सरको छ, संस्कृति अन्तर्गत धर्म हुने बारे हजुरले गर्नुभयो। वास्तवमा धर्म अन्तर्गत संस्कृति विकास हुने कुरा मैले पढेको थिएँ, यसबारे अलि प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु भनेर हाम्रो भक्तराज रञ्जित सरको प्रश्न छ। डाक्टर साहब तल पनि छ दाइ, भक्त सरको अझै बाँकी छ। तल अर्को प्रश्न, उहाँकै प्रश्न, त्यसलाई पनि जोड दिउँ होला दाइ। यो सम्बन्धात्मक धार्मिक परम्परामा आरोह अवरोह नआएका होइनन्, आएका छन्। अब राणा कालमा पनि पछिल्लो कालमा त्यो देखिन्छ र त्यसपछि इतिहासमा विभिन्न कालखण्डमा त्यस्तो आएको हामी देख्न पाउँछौँ। तर त्यसको अर्थ एकदमै पुरै यहाँ चाहिँ नि अरूले सम्झे जस्तो, अब जस्तो विदेशी लेखकहरूको किताबहरू हामी पढ्ने हो भनेदेखि त यहाँ हिन्दू र बौद्ध भनेको त कहिले मिल्दै मिलेनन्, यहाँ त सधैँ काटमार गरेर बसे भन्ने जस्तो पाउँछौँ। तर त्यो इतिहासलाई राम्रोसँग नबुझिकन, यहाँको परम्परालाई राम्रोसँग नबुझिकन त्यो गरिएको समीक्षा हो अथवा गरिएको चाहिँ त्यो समालोचना हो भनेर हामीले मान्नुपर्ने हुन्छ। र धर्म भनेको, हजुर हस्, धन्यवाद। अनि हजुर भक्त सर भन्नु खोज्नु भयो र भक्त सर बाँकी कुरा? होइन ए होइन, जगमान सरको केही कुरो सकिएन भन्ने कुरो छ? कसैले प्रश्न सोध्नु भएको छ? विमल सरले सरले हो।
अनि यहाँ चाहिँ नि अर्को छ नेत्र उपाध्याय सरको प्रश्न पनि छ फेरि। अनि इन पशुपति टेम्पल वाइ साउथ इन्डियन भट्टाचार्य पोइन्टेड इनहेरेन्टली व्हाट इज द लजिक बिहाइन्ड इट भन्ने चाहिँ नि पशुपतिमा भट्टहरूलाई पुजेरीको रूपमा नियुक्ति गर्ने परम्परा को के छ, तर्क के छ भन्ने एउटा प्रश्न छ। अब सरबाट सुन्न पाऊँ किन भट्टलाई नियुक्ति गर्छौँ हामी पशुपतिमा भनेर। तल सर रामचन्द्र सरको पनि यस्तै छ सर, हिन्दूहरूलाई पशुपति हो नजान त्यो क्रमैसँग आउला भनेर म क्रमैसँग आउला भनेर हो। माथि त आइसक्यो। अब भगवान पशुपतिनाथको मन्दिरमा किन दाक्षिणात्य भट्ट ब्राह्मणहरू नियुक्ति भएको छन्, किन उनीहरूले पूजा गरिरहेको छन्, यो के हो भन्ने जस्तो जुन प्रश्न जिज्ञासा छ त्यो बराबर इतिहासमा आउने गर्छ। अब यो जुन परम्परा छ यो लामो कालदेखि आइरहेको परम्परा छ। अहिलेको जुन परम्परा छ पछिल्लो कालमा करिब 300 वर्षदेखि जगतजय मल्ल, काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्लको पिताजी जगतजय मल्लको पालादेखि विक्रम सम्वत 1792 देखि अहिलेसम्म एक टङ्कारले यो परम्परा चल्दै आएकोमा केही वर्ष अगाडि 7 दिनको लागि नेपाली भट्टहरू भनेर नियुक्ति गरेको पनि हामीले सुनेकै छौँ। तर पछि त्यो परम्पराको विपरीत भयो, त्यो ठिक भएन भनेर फेरि पुनः दाक्षिणात्य भट्ट ब्राह्मणहरू नै पशुपतिनाथको मन्दिरमा पूजा गर्ने परम्परा चल्यो। किन यसो भयो त भनेर भन्दाखेरि कुनै जमानामा मुस्लिमहरूको एकदम आक्रामक रूपबाट उनीहरू अगाडि बढ्दै गइरहेको क्रममा उनीहरूले विभिन्न मठ मन्दिरहरूलाई ध्वस्त गर्नेदेखि लिएर विभिन्न ग्रन्थहरूलाई त्यही किसिमले चाहिँ बिगार्ने, त्यसलाई पोल्युटेड गर्ने जस्ता कामहरू जुन हुँदै गयो त्यसमा दक्षिण भारतका ब्राह्मणहरू चाहिँ करिब त्यसबाट बिटुलिन पाएका थिएन। र फेरि दक्षिण भारतको एउटा सिङ्गेरी मठ भन्ने छ, त्यो सिङ्गेरी मठमा चाहिँ नि पण्डितहरू नै उत्पादनको लागि पढाइ हुन्छ। र अब हाम्रो नेपालमा किन नेपालीहरू भएनन् भन्दाखेरि पहिलो कुरा त नेपालमा पशुपतिनाथको जुन मन्दिर छ त्यहाँ कृष्ण यजुर्वेद परम्पराका ब्राह्मणहरूले पूजाआजा गर्ने चलन छ। वेदमा निष्णात भएका कतिपय त अलिना भट्ट भन्छन्, अहिलेको पुस्ता होइन 2-3 पुस्ता होइन उनीहरूको पुस्तौँ पुस्तादेखि शाकाहारी त्यस्तो ब्राह्मणहरू भएको हुनाले त्यस्तो ब्राह्मणहरूबाट भगवान पशुपतिनाथको पूजा गराउन पाएदेखि शुद्ध हुन्छ, त्यसले राष्ट्र र जनताको कल्याण हुन्छ, विश्वको कल्याण हुन्छ भन्ने भावनाको साथ पहिला सुरुमा त सन्यासीहरूबाट पूजा हुन्थ्यो पशुपतिनाथ मन्दिरमा। र पछिल्लो क्रममा चाहिँ यो शङ्कराचार्य स्वामीले दाक्षिणात्य भट्ट ब्राह्मणबाट सुरु गराएका थिए। त्यसपछि फेरि त्यो परम्परा टुट्यो, फेरि सन्यासीहरू आए। अनि सन्यासीहरूको क्रममा राघवानन्दले छोडेर गइसकेपछि चाहिँ नि फेरि नेपालमा विक्रम सम्वत 1792 देखि अहिलेको दाक्षिणात्य भट्ट ब्राह्मणहरूले आएर पूजा गरिरहेका छन्। अब नेपालीहरूले पूजा गर्न हुँदैन त, सकिँदैन त भन्ने एउटा प्रश्न जहाँसम्म आउँछ एकदम सकिन्छ। तर नेपालमा कृष्ण यजुर्वेद पढ्ने परम्परा नभएको, शुक्ल यजुर्वेद पढ्ने हामीहरू नेपालीहरू भएको हुनाले कृष्ण यजुर्वेदको पढाइ चाहिँ नै सुरु गर्नुपर्ने हुन्छ। अनि फेरि म जीवनमा पुजारी नै भएर चाहिँ नि बस्छु भन्ने सङ्कल्प पनि हुनु पर्यो। अब हामी कहाँ अहिले त्यो सङ्कल्प लिएर बस्ने मान्छेहरूको अभाव छ, किनभने 24-25 वर्ष 26 वर्ष लाग्छ स्नातक हुनलाई संस्कृतमा। अनि त्यसपछि ऊ कहाँ चाहिँ राम्रो अपर्च्युनिटिज पाइन्छ, कहाँ राम्रो मौका र अवसर पाइन्छ त्यतातिर लाग्छ। कोही मान्छे पुजारी भन्छु भनेर लाग्दैन। तर त्यो श्रृङ्गेरी मठमा अहिलेसम्म पनि जति पढाइ हुन्छ उनीहरू भारतका विभिन्न मठ मन्दिरहरूको पुजारी हुने र साथसाथै अब श्रृङ्गेरी मठसँग नेपालको सम्बन्ध अहिलेदेखि होइन पहिलेदेखि नै भएको हुनाले त्यहाँबाट छानेर ल्याउने परम्परा चलेको हो। र यसले गर्दाखेरि नेपालीहरू पनि त्यही किसिमको योग्यता भएर म जीवनभर पुजारी नै भएर रहन्छु भन्ने हो भनेदेखि यदि त्यस्तो परम्परा बनाउनु सक्यो भनेदेखि भविष्यमा त्यो गाह्रो विषय होइन। तर त्यो नहुन्जेलसम्मलाई त्यो दक्षिण भारतको श्रृङ्गेरी मठबाट ल्याउने चलन छ। र अहिले त त्यहाँको नियमावलीमै पशुपति क्षेत्र विकास कोषको नियमावलीमै पूजाआजा सम्बन्धी व्यवस्थाको नियमावलीमै यहाँको पुजारी दक्षिण भारतका हुनेछन् भनेर लेखिसक्यो।
किनभने नलेखिँदाखेरि सधैँ विवाद आउन थाल्यो। त्यसले गर्दाखेरि अब अहिले त्यहाँ पछिल्लो पटक अहिले एकजना भट्टजी नारायण भट्ट भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ नि त्यही नियमावली अनुसार जाँच लिएर त्यसपछि विज्ञापन लिएर त्यसपछि चाहिँ नि श्रृङ्गेरी मठमै उहाँ पढ्नुभएको, त्यही नै चाहिँ नि वेदमा चाहिँ ज्ञान प्राप्त गर्नुभएको व्यक्ति अहिले पछिल्लो पटक, योभन्दा अगाडिको त मूल भट्टजीहरूले र देखाएको मान्छेको लागि ल्याउने, यहाँको चाहिँ नि विशेष नाइके, यहाँको चाहिँ नि अरू एक दुईजना पशुपति क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू गएर उहाँ जाँची बुझी गरी ल्याउने चलन थियो। अहिले चाहिँ विज्ञापनको माध्यमबाट जाँच दिएर आउने चलन चलेको छ। अब यसको लागि यो चाहिँ नि फेरि अर्को दृष्टिकोणले हेर्दाखेरि नेपाल भारत बिचको सम्बन्धलाई सुस्थापित गर्नलाई पनि यसको एउटा महत्त्वपूर्ण योगदान पुग्न गएको छ। र साथसाथै फेरि क्रस साइन चेक, जस्तो पशुपतिनाथ मन्दिरमा भण्डारीहरू त्यहाँका सहयोगीहरू हुन्, भट्ट र भण्डारी बाहेक त्यो मन्दिरको मूल गर्भगृहमा कोही पनि जानु पाउँदैन। यसले गर्दा त्यो क्रस एन्ड चेक भट्टजीहरूले भण्डारीलाई क्रस चेक गर्ने, भण्डारीहरूले उहाँहरूलाई गर्ने परम्परा चाहिँ नि चलेको हो भन्ने देखिन्छ। र फेरि अर्को चाहिँ नि अब हामीले विचार गर्नुपर्ने कुरा छ भने नेपालमा नेपाली पुजारी भएर, नेपाली ब्राह्मणहरू पुजारी भएर असाध्यै राम्रो भएको मन्दिर कहाँ छ त भनेर सोध्ने हो भने अहिलेसम्म एउटा पनि छैन। यो अवस्थामा यो अहिले जुन पशुपतिनाथमा क्रस एन्ड चेकको परम्परा चलिरहेको छ र त्यसपछि चाहिँ उनीहरू राजनीतिमा चाहिँ नि लाग्दैनन्, त्यो राजनीतिमा नलागोस् भन्ने त प्रावधानै छ। यसले गर्दाखेरि चाहिँ नि पशुपतिनाथ मन्दिरमा दाक्षिणात्य भट्ट ब्राह्मणहरू विन्ध्याचलदेखि दक्षिणका कर्नाटक, यता तमिलनाडुका, त्यसपछि यता आन्ध्रका भट्ट ब्राह्मणहरू जो चाहिँ विद्वान छन् तिनीहरूलाई चाहिँ नि ल्याउन सक्ने परम्परा अहिलेसम्म छ। अब अरू प्रश्न पनि त्यहाँ छन् होइन? अब यहाँ चाहिँ भक्तराज सरकै छ। आइसक्यो सर, हजुर आइसक्यो थियो, त्यसको भइसक्यो कुरो पनि छ उहाँ। अर्को अनि अर्को चाहिँ हाम्रो रामचन्द्र सुवेदी सरको किन हिन्दूलाई मात्रै प्रवेश त्यो रोक्न सकिन्न, किन चाहिँ नि अहिले यसो गर्नु पर्यो भन्ने आशयको प्रश्न छ। किनभने बौद्धहरूलाई मात्र प्रवेश भनेर भनिएको छ, त्यो अब पनि आवश्यकै छ र भन्ने कुरा चाहिँ नि उहाँको होला। पशुपतिनाथमा हिन्दूहरूलाई मात्र प्रवेश भन्ने हो। रामचन्द्रजीको प्रश्नको विषयमा पनि मैले अघि नै आफ्नो बोल्ने क्रममा केही अलिकति संक्षेपमा त बताइसकेँ। त्यहाँ इन्ट्रान्स ओन्ली फर हिन्दुज भनेर त लेखेको छ। त्यो इन्ट्रान्स ओन्ली फर हिन्दुजले वैदिक, बौद्ध, जैन, सिख र त्यस अन्तर्गतका शाखा प्रशाखाहरूका अनुयायीहरू पनि जान सक्छन्, मन्दिरमा प्रवेश पाउँछन्। तर कहिले कहिले अप्ठ्यारो चाहिँ कहाँनिर पर्छ, म आफू पनि पशुपति क्षेत्र विकास कोषमा बसेर केही वर्ष काम गर्ने मौका पाएको हुनाले अहिले हिन्दू इतरका केही व्यक्तिहरू हिन्दू धर्म दर्शनबाट प्रभावित भएर, हिन्दू बौद्ध धर्मबाट प्रभावित भएर उनीहरू त्यसका अनुयायी बनेर त्यही किसिमको लुगा लाएर, त्यही किसिमको परिधान बनाएर, घाँटीमा जनै, निधारमा टीका चन्दन, रुद्राक्षको माला, पहेँलो लुगा या कालो लुगा त्यस्तो लगाएर चाहिँ नि आउनुहुन्छ। हामी हिन्दू भइसक्यौँ, हामी हिन्दू दर्शनबाट प्रभावित छौँ, कमसेकम हामीलाई यहाँको भगवान पशुपतिनाथको त्यो भित्र हेर्न पाइँदैन भने पनि मूल ढोकाबाट गएर त्यो नन्दीको अघिल्तिरसम्म गएर त्यहाँको माटोलाई निधारमा लगाउने इच्छा थियो, त्यतिसम्म त दिनुहोस् भनेर चाहिँ नि बराबर आइरहेको छ। त्यस्तो अवस्था चाहिँ अहिले आएको छ। अब यो विषयमा छलफलहरू चलिरहेको पनि हो, छलफलहरू चलाइरहेको, बहस पनि चलिरहेको छ। तर अब यो परम्परादेखि नै हिन्दूहरूको लागि मात्र भन्ने जुन छ, त्यसले गर्दाखेरि समय लाग्ला। भगवान सबैको हुनुहुन्छ, कुनै एउटा व्यक्तिको, कुनै एउटा धर्मको मात्र होइन, सबैको हुनुहुन्छ। त्यसले गर्दाखेरि यसमा बहस विद्वज्जनहरूबाट, त्यसपछि आधिकारिक सरकारवाला निकायहरूबाट यस्तो बहस चल्दै गइरह्यो भनेदेखि त्यसले मलाई लाग्छ भविष्यमा राम्रो नतिजा दिन सक्छ।
रामबाबु सर मेरो एउटा प्रश्न बाँकी छ सर त्यहाँ। ल भनौँ त भनौँ, सुना ल सरले भनौँ त। त्यो हिन्दू र बौद्ध धर्मावलम्बीहरू बीच परापूर्व कालदेखि आजसम्म समन्वय छ भन्नुभयो। वर्तमान समय विश्वव्यापीकरण भइरहेको छ। सञ्चार र प्रविधिको विकासले पृथ्वीको एक कुनाको ज्ञान अर्को कुनामा एक क्षणमा थाहा हुन्छ। त्यसैले सनातन हिन्दू बौद्ध मुस्लिम अतिरिक्त धर्महरू पनि छन्। विश्वका यी सबै धर्महरूलाई हिन्दूहरूले आधिकारिक रूपमा कसरी हेर्दछन् र व्यवहार गर्दछन्? गोविन्द सर। हजुर, अब त्यो व्यवहार हेर्ने दृष्टिकोण त व्यक्ति पछि फरक फरक हुन सक्छ। त्यसैले अब त्यसलाई चाहिँ नि कसरी हेर्छन् भनेर अब त्यो समग्रमा सबैको भनाइलाई त समेट्न गाह्रो हुन्छ। तर तैपनि हिन्दू धर्मको जुन चाहिँ उदारता छ, जुन विशालता छ, त्यसलाई हेर्दाखेरि र त्यसको जुन सिद्धान्त छ, मैले अघि नै भनिसकेँ, उदार चरितानाम वसुधैव कुटुम्बकम, सारा संसारलाई हेर्ने दृष्टिकोण एउटै छ। त्यसैले त्यो संसारलाई हेर्ने दृष्टिकोण र हाम्रो व्यवहार पक्षमा अलिकति त्यहाँ मिलन बिन्दु, त्यहाँ अलिकति चल्दो मिल्दो भइरहेको छैन। त्यो चल्दो मिल्दो नभएको अवस्थालाई चाहिँ अब हामीले यसलाई कसरी परिमार्जन गर्ने, कसरी संशोधन गर्ने, कसरी यसको पढाइलाई, कसरी यसको अध्ययनलाई बढाउँदै बढाउँदै गएर नबुझ्ने मान्छेहरूलाई बुझाउने, कसरी विवेक र बुद्धिको माध्यमबाट यसलाई अगाडि बढाउने भन्ने विषयमा त छलफल हुनु, यस विषयमा पढाइ हिजोको भन्दा पहिलेको भन्दा अब अहिले पशुपतिनाथ मन्दिरमा जुन किसिमको खुलापन छ, जुन किसिमको स्वतन्त्रता छ, त्यो हिजोको भन्दा धेरै भएकोमा हामी सबैले अनुभव गरेकै कुरा हो। यसैले अब आगामी दिनमा भविष्यमा पनि यस किसिमको अध्ययन अध्यापन र साथसाथै खोज अनुसन्धानलाई र साथसाथै विचार विमर्शलाई, छलफललाई अगाडि बढाउँदै बहसको विषय बनाउँदै यसलाई जाने शिष्ट ढङ्गबाट, एकदम शालीन ढङ्गबाट अगाडि बढाउँदै जाने हो भनेदेखि यसले भविष्यमा यहाँले सोधेको, कृष्णजीले भक्तराजजीले जुन सोध्नुभयो त्यो विषयको चाहिँ समाधान हुँदै जाला भन्ने मलाई लाग्छ। अर्को एकजना राजन दालज्यूको प्रश्न छ, पशुपतिनाथ मन्दिरका पुजारीको पारिश्रमिक बारे केही प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु भन्नुभएको छ। के व्यवस्था छ, कसरी चाहिँ गरेको छ पारिश्रमिक? पहिला त्यहाँ 2050 दक्षिणा भेटीहरू भगवान पशुपतिनाथमा भेटीको रूपमा चढ्ने, भट्टजीहरूलाई दक्षिणाको रूपमा हातमा दिने, त्यस्तै भण्डारीहरूलाई दिने, उहाँहरूले विभिन्न किसिमबाट त्यसको चाहिँ एउटा विधि विधान मिलाएर व्यक्ति विशेषले लिनुहुन्थ्यो। भगवान पशुपतिको नाउँमा आउँथ्यो तर व्यक्ति विशेषले लिनुहुन्थ्यो। त्यो विषयमा अब यो ठिक भएन, भगवानको नाउँमा आएकोलाई यसरी गर्नुहुन्न भनेर त्यस विषयमा सबभन्दा पहिला विचार दिने, यो गलत छ भनेर भन्ने व्यक्ति पनि अब मैले भन्नै पर्छ, आत्मश्लाघा नहोस् त्यो, मैले नै त्यसलाई कुरा उठाएँ। जबसम्म भगवान पशुपतिनाथको नाममा आउने भेटीहरू व्यक्ति विशेषले खाइराख्छन्, त्यो पशुपति क्षेत्रको विकास कसरी गर्न सकिन्छ भनेपछि त्यो विधेयक आयो, त्यो विधेयक पास भयो। त्यो पास हुनुभन्दा अगाडि अब त्यहाँको मूल भट्टजी, त्यतिखेर पद्मनाभ शास्त्रीजी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि अब यो सबै कुरा गर्ने यही हो व्यक्ति, यसैले यसलाई यहाँ रहेसम्म त यसले यहाँ हामीलाई बस्न खान टिक्न दिँदो रहेछ भनेर उहाँहरूले मलाई राजीनामा दिन लगाउनु भयो। मैले राजीनामा दिएँ, निक्लेँ। मैले राजीनामा यस कारणले दिएँ कि मैले छोडे पनि त्यो ऐनको रूपमा आउने थियो, आयो। आइसकेपछि 50 सालमा जुन पहिलो संशोधन भएर आयो, त्यो पहिलो संशोधनमा पशुपतिनाथको नाउँमा चढ्ने दक्षिणा भेटी अब पशुपति क्षेत्रकै विकासमा लगाइनेछ र भट्टजीहरूलाई चाहिँ नि पारिश्रमिक दिइनेछ भन्ने चाहिँ त्यो किटान भइसकेपछि अनि त्यो कति तलब हुन्छ त भन्ने चाहिँ सोचाइलाई त्यसलाई चाहिँ नि परिपुष्ट पार्नको लागि कहिले अदालतमा मुद्दा, कहिले के हुँदा 17 वर्ष लाग्यो। 17 वर्षपछि चाहिँ नि 68 सालदेखि अहिले भट्टजीहरूलाई चाहिँ नि पारिश्रमिकको व्यवस्था छ। मूल भट्टले करिब 2,50,000 पाउनुहुन्छ, अरू भट्टजीहरूले चाहिँ 1,51,000 जति पाउनुहुन्छ। त्यसदेखि बाहेक उहाँहरूको विभिन्न सर सुविधाहरू छ। त्यहाँ हुने विशेष पूजा बापत त्यहाँ केही रकम उहाँहरूलाई छुट्याइएको छ। त्यो गर्दाखेरि पशुपतिनाथको मूल पुजारीको मलाई लाग्छ केही नभए पनि वर्षको 35-36 लाख रुपियाँ चाहिँ नि अहिले सामान्य रूपमा पनि त्यति हुन्छ।
अब केही प्रश्नहरू छ कि अरू जिज्ञासाहरू? ल गुप्तबहादुर सरको आयो। ल गुप्तबहादुर सरले आफ्नो जिज्ञासा राखौँ। ल नमस्कार गोविन्द सर, भेटघाट हुन पाइयो, खुसी लाग्यो आज। मैले एउटा मेरो आफ्नो चाहिँ जिज्ञासा के राख्न मन लाग्यो भनेको, हजुरले जुन कुरो राख्नुभयो यहाँ चाहिँ सम्प्रदायहरूलाई पनि धर्मको रूपमा बुझिया छ भन्ने कुराहरू आयो। पक्कै पनि हाम्रो परम्परा, संस्कृति, सम्प्रदाय यी सबैलाई हाम्रो अहिलेको बुझाइमा यो अहिलेको पुस्ताहरूले बुझ्दै जाँदाखेरि चाहिँ हरेक परम्परालाई एउटा प्रथालाई यो धर्मकै चाहिँ रूप हो भनेर चाहिँ बुझ्ने एउटा चाहिँ प्रचलन बढ्दै गयो। अब यसबाट धर्मको चाहिँ खास अर्थ नबुझिने एउटा चाहिँ कुरा आयो, यसको कमी कमजोरी कहाँनिर रहन गयो। अनि अर्को चाहिँ यो जुन धर्म छ हाम्रो हिन्दू धर्म, यसलाई हिन्दू धर्मलाई चाहिँ हिन्दू धर्म होइन, यो त सनातन धर्म हो, त्यसलाई हिन्दू धर्म भन्न थालियो। यो हिन्दू धर्म र सनातन धर्मको बारेमा नबुझेर यस्तो भयो भन्ने चाहिँ एउटा अर्को चाहिँ मत रहन गयो। र अब यसभन्दा अर्को पाटोमा गएर चाहिँ कुराले गर्दा हिन्दू धर्मका हामी अनुयायीहरू अथवा हामी नेपालीका सन्तानहरू चाहिँ अहिले पछिल्लो पुस्तामा चाहिँ आएर केही चाहिँ पुरै हिन्दू धर्म छाडेर अर्को धर्मतिर चाहिँ प्रविष्ट भएको, उतातिर लाग्नेतिर चाहिँ बढी अब उनीहरूलाई केले प्रेरित गर्यो। अनि केही चाहिँ अब केही पनि धर्म नमान्ने, बढी चाहिँ नास्तिक भएर चाहिँ अब धर्मको उसमा चाहिँ त्यति नरहने, त्यसलाई नास्तिकै भनौँ, त्यो खालको चाहिँ आइरहेको हुनाले हाम्रो धर्ममा के त्यस्तो खालको कमी कमजोरी रहन गयो अथवा हामी नेपालीहरूको उसमा चाहिँ आचरण व्यवहार उसमा चाहिँ के त्यस्तो पर्न आएर यो उसमा चाहिँ बिस्तारै यसरी कमिक रूपमा घट्दै गएको होला भनेर मैले सरबाट के कुरा चाहिँ बुझौँ भन्ने हिसाबले मैले यो कुरा राखेँ सर। पछि गुप्तबहादुरज्यूसँग यसरी यो जुममा जाने साक्षात्कार हुनु पायो, त्यसको लागि धेरै धन्यवाद। अब प्रश्न एकदम गम्भीर प्रश्न छ। अब यो गम्भीर प्रश्नको विषयमा सबभन्दा पहिला त हिन्दू धर्म महान छ। हिन्दू धर्मको पहिलाको नाम सनातन धर्मै हो। यसलाई आर्ष धर्म पनि भन्छन्, त्यसपछि वैदिक धर्म पनि भन्छन्। तर पछिल्लो समयमा चाहिँ नि सिन्धु नदीको पारिपट्टि जो बस्छन् उनीहरूलाई चाहिँ नि सिन्धुवालाहरूलाई त्यो उनीहरूका चाहिँ नि त्यो हि शब्द नभएको हुनाले सिन्धुवालाहरूले यो पछिल्लो नाम हिन्दू नाम दिए, जसले गर्दा त्यो सबैको चाहिँ नि जिब्रोमा हटायो, सजिलो भयो। सनातन धर्म भन्नुभन्दा हिन्दू धर्म भन्दा सजिलो भयो। त्यसैले चाहिँ नि त्यो हिन्दू धर्मलाई चाहिँ नि आत्मसात गर्नतिर सबैजना लागे, सजिलो पनि भयो। तर विश्वमा हिन्दू धर्म भनेको एउटा अर्थोडक्स हिन्दू, यो भनेको चाहिँ नि अब अहिले विदेशीहरूले चाहिँ बुझ्नु पर्यो भने हिन्दू धर्म भनेको चाहिँ नि अर्थोडक्स धर्म हो भन्ने किसिमले चाहिँ नि बुझ्ने बुझाउने चलन परिपाटी छ। वास्तवमा त्यो चाहिँ नि होइन। हिन्दू धर्मभित्रका महान विशेषताहरू, यसका मूल्यवान जे जति चाहिँ नि राम्रो पक्षहरू छन्, त्यो राम्रो पक्षहरूलाई चाहिँ हामीले उजागर गर्न नसकेको र यसभित्र चाहिँ नि रहेका केही संस्कृतिको नामबाट कुनै पनि धर्मको पछि लागेर के आउँछ त भन्दा प्रकृति, संस्कृति, विकृति सँगसँगै आएका हुन्छन्। अब यहाँभित्रको चाहिँ नि प्रकृति त राम्रो छ, धर्मलाई चाहिँ आस्था गर्नु, धर्मप्रति श्रद्धा राख्नु भनेको नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर त्यस सँगसँगै जोडेर चाहिँ नि विभिन्न विकृत कुराहरू पनि आइरहेका हुन्छन्। जस्तो हामी कहाँ जातिपातीको चलन आयो, जातिपातीको कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ एकदम बढाइ चढाइ गऱ्यौँ। अब आज मुलुकी लागु भएर यत्रो वर्ष बितिसक्यो, तैपनि हामी सुन्छौँ पश्चिम नेपालमा यस्तो भयो, उता यस्तो भयो, मन्दिरमा फलानाले दर्शन गर्न जान पाएन, महिलाहरूलाई त्यहाँ रोकियो, उ गर्यो। यी यस्ता कुराहरूले गर्दाखेरि हिन्दू धर्मको महानतालाई नै हामी कतै नबुझेर त्यसलाई चाहिँ नि अलि विस्मृत गराउनेतिर त लागेका छैनौँ भन्ने देखिन्छ। अब यसको लागि विद्वानहरूले, यसको लागि सम्बन्धित सरोकारवाला निकायहरूले, यसको लागि चाहिँ नि
विभिन्न बहसहरू, विभिन्न छलफलहरू, विचार विमर्शहरू गर्दै गर्दै गएर यसलाई त्यो भएका विकृत कुराहरूलाई चाहिँ हामीले हटाउन सक्यौँ भने, अनि जसरी अहिले हिन्दू धर्म छोडेर गुप्तबहादुरजीले भनेको जस्तो अन्य धर्ममा मान्छेहरू लाग्न थाले भन्दा त्यहाँ अब धर्मान्तरणको कुरा आयो, लोभ लालचको कुरा आयो, गरिबी सबभन्दा ठुलो रोग भनेको गरिबी हो। त्यो गरिबीलाई हामी हटाउनुको लागि तिमीलाई यसो गर्छु उसो गर्छु भनेर जुन भन्ने चलन बढ्दै गयो, जसको कारणले गर्दाखेरि हिन्दू धर्ममा, बौद्ध धर्ममा बिस्तारै बिस्तारै त्यसलाई छेदविच्छेद पार्ने कामहरू हुँदै गइरहेको छ। त्यसबाट हामीहरू चनाख हुनुपर्छ। हिन्दू धर्म, बौद्ध धर्ममा धर्मान्तरणको कुरालाई त्यहाँ स्थानै दिएको छैन। जन्मजात हिन्दू छ भने हिन्दू पो, नभए भएन भन्ने किसिमको जुन परम्परा छ, त्यो परम्पराकै कारणले गर्दाखेरि पनि कहिले कहिले अब हाम्रा ठुला ठुला जमातहरू नेपालको पश्चिमतिर गएर हेर्ने हो भने, पूर्वतिर गएर हेर्ने हो भने अहिले धर्मान्तरणको रोग एकदम डरलाग्दो भएर चाहिँ आइरहेको छ। अब त्यसको लागि उनीहरू भित्रभित्र लागिरहेका छन्। हामीहरू खालि सिद्धान्तका कुरा, दर्शनका कुरा, राम्रो कुरा त गर्छौँ, तर त्यो गरिबीको उन्मूलनको लागि, उनीहरूलाई त्यसबाट उतार्नको लागि, साथसाथै उनीहरूमा शिक्षाको कमी छ, त्यो शिक्षालाई बाट उनीहरूलाई माथि उठाउनुको लागि, पढाउनुको लागि अथवा उनीहरूलाई सम्पन्न तुल्याउनुको लागि जे जति गर्नुपर्ने थियो त्यो भइरहेको अवस्था छैन। फेरि पश्चिमी संसारमा धर्मको नाउँमा धर्मलाई अफिम भन्ने एउटा सिद्धान्त आयो। कार्ल मार्क्सले त्यसलाई सुरु गर्नुभयो, पछि विभिन्न उहाँका अनुयायीहरूले त्यसलाई लागे, एन्जलदेखि लिएर अरू विद्वानहरू लाग्नुभयो। र अब उहाँहरूले भनेको पनि राम्रै थियो होला, धर्मलाई बुझिएन र धर्मको नाउँमा अधर्म बढ्न थाल्यो भने त्यो अफिम हो, धर्मको नाउँमा अन्धविश्वास बढ्न थाल्यो भने त्यो अफिम बनेको हो भन्नेसम्म त ठिक हो। तर धर्मै नमान्नु भन्नुको अर्थ त अधर्म गर्नु भन्ने हुन्छ। अधर्म गर्नु भनेको त फेरि पाप गर भन्ने हुन्छ। अनि पाप गर भन्ने भएपछि त जे गरे पनि भइहाल्यो। यसले गर्दाखेरि अहिले विश्व परिवेश र हाम्रो जुन परिवेश छ त्यो परिवेशमा तालमेल नमिलिरहेको, हामीले जति हाम्रो धर्म संस्कृतिको लागि महत्त्व दिनुपर्ने थियो, धर्म संस्कृतिको लागि प्रवर्धनको लागि जे जति गर्नुपर्ने थियो त्यो नभइसकेको अवस्थाको कारणले गर्दाखेरि पनि अहिले यो स्थिति आइरहेको हो। त्यो स्थितिबाट हामी माथि उठ्न सक्यौँ भनेदेखि, त्यो स्थितिबाट हामीहरूले केही न केही त्राण पाउन सक्यौँ भने हाम्रो हिन्दू धर्मको जुन महानता छ, हिन्दू धर्म, बौद्ध धर्म भित्रको जुन चाहिँ समन्वयात्मक भावना छ, त्यसले मलाई लाग्छ विश्वको लागि पनि ठुलो योगदान दिन सक्ने क्षमता राख्छ। त्यसको लागि अब सबैजना कम्बर कसेर लाग्नुपर्ने अवस्था आउँछ। त्यो कम्बर कस्ने कहिले हो भन्न सकिँदैन। यसले गर्दा मलाई लाग्छ यस दृष्टिकोणबाट अब हामीले सोच राख्नुपर्ने, हाम्रा कमी कमजोरीहरू छन् भने त्यसलाई चाहिँ कुडा कङ्कटहरूलाई हटाउँदै पनि जानुपर्छ र साथसाथै यसका असल पक्षहरूलाई हामीले कदापि छोड्नु पनि हुँदैन र त्यसलाई नछोडेर हामी लाग्ने हो भनेदेखि मलाई लाग्छ यसले विश्वमा एउटा राम्रो सन्देश दिन सक्छ, विश्वमा राम्रो यसले आफ्नो अस्तित्व र साथसाथै योगदान र अरूलाई पनि प्रेरित गर्न सक्छ र हिन्दू धर्म भनेको अर्थोडक्स हो भन्नेबाट हामी मुक्त हुन सक्यौँ भनेदेखि मलाई लाग्छ त्यसले हामी नेपालीको शिर र गर्वलाई पनि माथि उठाउँछ भन्ने लाग्छ। हस्, धन्यवाद। थ्याङ्क यू सर। अनम्युट गरौँ सर। राम बाबु सर छ भनिदिनु भयो। पोहोर साल निकै चाहिँ चर्चा चलेको थियो दसैँको समयमा, अनि बलि प्रथा गर्नु हुँदैन भनेको उहाँले चाहिँ नि बलि प्रथा यो चाहिँ हाम्रो धर्ममा छ भनिदिनु भयो होइन। त्यसले गर्दा चाहिँ नि अब पञ्चाङ्ग निर्णायक समितिको चाहिँ नि अध्यक्ष जस्तो पदमा भएको मान्छेले भनिदिनु भयो अब बलि प्रथा राम्रो होइन। अब चाहिँ नि यो गढीमाईमा हुने त्यो 1008 बलि चढाउने, एकपटक चाहिँ परार साल चाहिँ कति चाहिँ नि हाँसोको कुरा भयो, मुसासम्म बलि चढाएको कुराले होइन। अब यो हामीले बलि प्रथालाई चाहिँ नि अब मन्दिरमा लगेर चाहिँ नि अब सबैमा चाहिँ नि प्राण भगवान बस्नुहुन्छ भन्ने, अनि त्यही चाहिँ प्राणी भगवानको सृष्टि हो, सबै भगवानका सन्तान हुन् भन्ने, अनि उनीहरूलाई बलि चढाएर एक थरीलाई बलि चढाएर अर्को थरी खुसी हुने परम्परा छ।
यसलाई हटाउन कसरी सकिएला। अब अरू देशमा पनि मन्दिरहरू छन् हैन, अब क्रिस्चियनहरू पनि छन्, तर उनीहरूले पनि मासु त खान्छन्, तर चर्चको अगाडि लगेर काट्ने व्यवस्था त छैन। त्यसकारण चाहिँ हामी कहाँ यो मन्दिरमा लगेर चाहिँ नि यो गर्ने कुरा कसरी हटाउन सकिएला, के गर्न सकिएला, यो साँच्चै महत्त्वपूर्ण प्रश्न छ। यहाँले जे प्रश्न उठाउनु भयो त्यो विषयमा म अहिलेदेखि होइन, आजभन्दा 30-40 वर्षदेखि लागिरहेको छु। पशुपन्छीप्रति निर्दयता रोकावट समाज र पशु बलि निषेध चेतना अभियानको माध्यमबाट अब नेपालको परिप्रेक्ष्यमा यहाँ दुई थरी विचारधारा छ। एक थरीको विचारधारा छ यो हाम्रो परम्परादेखि चलिआएको हो, त्यसले यसलाई चाहिँ हटाउनु हुँदैन। हिजो मल्लकालमा चल्यो, शाहकालमा चल्यो, त्यसैले यसलाई किन हटाउने, किनभने यिनीहरूको जन्म भएकै मुक्ति पाउनको लागि हो। हामीले चाहिँ नि उनीहरूलाई काटिदियौँ भनेदेखि, देवीको अघितिर लगेर चाहिँ बलिदियौँ भनेदेखि मुक्ति पाउँछन् भनेर मानौँ। हामी चाहिँ मुक्तिदाता भगवान विष्णु जस्तो चाहिँ बनिदिन्छौँ। अनि त्यसपछि चाहिँ नि बिचरा त्यो पशुमा पनि हामीले शास्त्रको ठुला ठुला कुरा गर्छौँ। आत्मवत् सर्वभूतेषु यह पश्यति स पण्डित भनेर चाहिँ नि शास्त्रले सिकाइरहेको छ, जसले हरेक पशु प्राणीमा आत्मा छ। आत्मा भनेको परमात्मा हो। त्यो परमात्मालाई बुझ्न सक्यो भनेदेखि उसले धर्मलाई बुझ्यो, नभएदेखि बाहिरी कुराको पछि चाहिँ हामी लाग्छौँ, तर भित्री रूपमा व्यावहारिक रूपमा चाहिँ हामीले बुझ्न सकेका छैनौँ भनेर हामीलाई शास्त्रले सिकाइरहेको छ। त्यो सिकाउँदा सिकाउँदै पनि तन्त्रको आधार लिएर, त्यसपछि विभिन्न आधार लिएर यो बलि त चाहिँ एकदमै जरुरी छ भन्ने चाहिँ कुराहरू बेला बखतमा आउँछन्। र हो, हिजोको समयमा कुनै बखतमा यो चल्दाखेरि चाहिँ अब यसलाई हाम्रो शास्त्रले भन्छ, यसलाई परिसङ्ख्या भनेको यसलाई बढाउने होइन, यसलाई घटाउँदैतिर जानुपर्ने गरेर मनुस्मृतिदेखि लिएर विभिन्न स्मृति साहित्यहरूले उल्लेख गरेको पाइन्छ। अब यहाँले नाम लिइहाल्नुभयो, पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षज्यू र मेरो त बराबर टेलिभिजनमा रेडियोमा उहाँ र मेरो बिचमा चाहिँ अन्तर्वार्ता हुन्छ। उहाँ यो गर्नै पर्छ भन्नुहुन्छ। जो शासन थियो, जुन बेला राजतन्त्र थियो, त्यो बेलामा उहाँ भन्ने गर्नुहुन्थ्यो, यदि पशु बलि दिएन भने राजतन्त्रै अड्दैन भन्नुहुन्थ्यो। अब अहिले गणतन्त्र आएको छ, गणतन्त्रमा पनि उहाँले के भनिदिनुहुन्छ भने यो पशु बलि गरेन भने गणतन्त्रै रहँदैन भनिदिनुहुन्छ। अनि मान्छे धर्मभिरू छन्। यो धर्मभिरू मान्छे भएको हुनाले चाहिँ नि कतै मैले चाहिँ नगर्दाखेरि बिग्रिने हो कि यो हो कि त्यो हो कि भन्ने छ। अब यसको लागि चाहिँ हामीले चेतना बढाउनुपर्छ, ज्ञान विवेकलाई चाहिँ बढाउनुपर्छ। हो, हिजो चलेको त्यो हिजो चलेकोलाई चाहिँ अब हामीले सधैँ राम्रो कुरा संस्कृतिलाई हामीले बढाउनुतिर लाग्नुपर्छ। त्यसपछि विकृतिलाई चाहिँ हामीले हटाउनुतिर लागेनौँ। त्यसलाई चाहिँ हटाइएन भनेदेखि मलाई लाग्छ त्यसले हामीलाई चाहिँ कुनै राम्रो पक्षतिर होइन, अगाडि बढ्नतिर होइन, पछाडि धकेल्नेतिर नै योगदान पुर्याइरहेको हुन्छ। र फेरि एक थरीको भनाइ के छ भने माछा मासु चाहिँ खाने, त्यसपछि चाहिँ पशु बलि चाहिँ देवी देवतालाई दिने काममा मात्रै यो कन्जुसाइ गर्ने, यो त मूर्ख हो भन्ने जस्तो पनि विचार बेला बेलामा आउँछ। अब म त शाकाहार जीवनको आधार, शाकाहारले नै मान्छेलाई चाहिँ राम्रो तुल्याउँछ। किनभने शाकाहार भनेको नेचुरल प्रोटिन हो, मांसाहार भनेको चाहिँ आर्टिफिसियल प्रोटिन हो। आर्टिफिसियल प्रोटिनले मान्छेलाई रोग व्याधि ल्याउँछ, नेचुरल प्रोटिनले चाहिँ मान्छेलाई एकदम सुख शान्ति लिएर आउँछ। यसले गर्दाखेरि चाहिँ शाकाहारलाई नै बढाउनुपर्छ। अर्कालाई मार्ने मनाउने होइन, आफू पनि बाँचौँ, अरूलाई पनि चाहिँ बाँच्न दिउँ भन्ने सिद्धान्तको आधारमा हामी अगाडि बढ्यौँ भने यो विश्व सबैको लागि चाहिँ सुन्दर, सबैको लागि मनोहारी, सबैको लागि बस्न योग्य हुन्छ। नभए त मत्स्य न्याय भयो। सक्नेले त्यो अबोध पशु प्राणीहरूलाई बिचरा मान्छेले त्यसलाई चाहिँ संरक्षण दिनुपर्ने, मान्छेले त्यसलाई माया गरिदिनु पर्ने, मान्छेले त्यसलाई पानी खुवाइदिनु पर्ने, मान्छेले त्यसलाई रोग व्याधि लाग्यो भनेदेखि औषधि उपचार गरिदिनु पर्ने। त्यसो पशु प्राणीलाई हामीले होइन त चाहिँ काट्नुपर्छ, मार्नैपर्छ भन्ने किसिमको जुन विचार बेला बेलामा सुन्न पाइन्छ। अब त्यस्तो विचार चाहिँ मलाई लाग्छ यो विवेकशील हामी मानिसहरू हौँ भनेदेखि अब हिजो जे भयो भयो सकियो, अब चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसैले यो हिन्दू धर्ममा चलेको जुन चाहिँ पशु बलि छ, पशु बलि यदि
मारेर धर्म हुने भएदेखि अधर्म भनेको केलाई भन्ने? संसारमा कसलाई मार्नु भनेकोलाई पाप भनिन्छ। त्यो पाप भनेको चाहिँ नि यदि होइन कसैलाई मार्दाखेरि चाहिँ पाप लाग्दैन भन्छौँ भनेदेखि पाप भनेको के होला, पुण्य भनेको के होला, यसको लागि कुनै ठुल्ठुलो शास्त्रै पढ्नु पर्दैन। आफ्नै आत्मालाई एकछिन गम्भीर भएर हामीले सोध्ने हो भनेदेखि त्यसको जवाफ आउँछ, तिमीले जे गरेको छौ त्यो राम्रो होइन, परम्परालाई त समात्यौ, तर परम्परा भनेको पनि राम्रो परम्परा र नराम्रो परम्परा हुन्छ। राम्रो परम्परालाई बढाउँदै जाऊ, नराम्रोलाई त अब छोड्दै पनि त जानुपर्छ, नभएदेखि जातपातीको कुरालाई कहिले छोड्ने? हिजो सती प्रथा चल्यो, सती प्रथालाई धर्मको अङ्ग मानियो र हाम्रा अनेकौँ दिदीबहिनीहरू आमाहरू जिउँदै जलेर जानुभयो। त्यसलाई त्यतिखेरका सुधारकहरूले, त्यतिखेरका विवेकवान व्यक्तिहरूले, त्यतिखेरका ज्ञानवान पुरुषहरूले यो गलत हो, यसलाई हटाउनुपर्छ भनेको कारणले गर्दा आज त्यो धर्म भनेको सती प्रथा पनि हटेर बल्ल हाम्रा दिदीबहिनी आमाहरूले चाहिँ नि आनन्दको सास फेर्न पाउनु भएको छ। यसैले कतिपय कुराहरू धर्मको नामबाट आइदिरहेका हुन्छन् अनि धर्महरू हामीहरूले चाहिँ नि त्यसलाई हटाउनु हुन्न कि गर्नुहुन्न कि भन्ने हुन्छ। अब म त जन्मजात शाकाहारी हुँ, मेरो पनि के अरे अहिले पनि दिवाली पूजा हुन्छ, तर मैले त भनिदिएको छु मेरो दिवाली पूजामा जबसम्म काटमार बन्द हुँदैन तबसम्म म घरमै बसेर भगवानको आराधना गर्छु, भगवानको श्रद्धा विश्वास साथ चाहिँ जे पूजा कर्म गर्नुपर्ने हो शाकाहारी रूपबाट अहिंसात्मक भावबाट गर्छु। यसैले कसैलाई मारेर अब यो अन्तिम प्रश्न हुन्छ होला सायद, यो महन्त सरको प्रश्न, हिन्दू धर्मको जातपात कसरी सुरु भयो भन्नुभएको छ। अब यो हुन त यो हाम्रो मनुस्मृति के हो, अब सरले अलिकति छोटकरीमा धेरै धेरै धन्यवाद। मेरोमा चाहिँ त ब्याट्री पनि सकिन लागेको छ, अब म जति बोल्छु नभए ब्याट्री सकिन्ला भन्ने डर छ। हिन्दू धर्ममा जातिपातीको कुरा र यसले चाहिँ समाजमा पारेको जुन किसिमको एउटा गम्भीर चासो छ त्यसतिर त हामीले ध्यान दिनै पर्छ, किनभने जातिपातीकै कारणले गर्दाखेरि अहिले समाज विखण्डनको अवस्थामा छ, धर्मान्तरण बढ्दै गइरहेको छ। हामी चाहिँ जसले हामीलाई सहयोग गर्छ, जसले हाम्रो जुत्ता बनाइदिन्छ, जसले हाम्रो भाँडा बनाइदिन्छ, त्यो नभइकन हामी हिँड्न सक्दैनौँ, खाना पकाउन सक्दैनौँ, खान सक्दैनौँ। त्यस्ता मान्छेहरूलाई चाहिँ छिछि र दुर्दुरको अवस्था जुन छ यसप्रति चाहिँ हामीले विवेकलाई जगाएर, बुद्धिलाई जगाएर हामीले त्यसबाट निवृत्त हुन सकेनौँ भनेदेखि हिन्दू धर्ममा क्षय हुँदै जाने अवस्था आउँछ। जहाँसम्म जातपातको कुरा छ, भगवान कृष्णले श्रीमद् भगवत गीतामा चतुर्वर्ण मया सृष्टा गुण कर्म विभाग छ भनेर चाहिँ 4 वर्णलाई मैले सृष्टि गरेँ, त्यो चाहिँ गुण कर्मको आधारमा हो है भनेर भनिदिनु भयो, जन्मको आधारमा भन्नुभएको छैन। हामी कहाँ चाहिँ जन्मको आधारमा यो जातिपाती आइदियो, यो मनुस्मृतिमा त्यसलाई अलिकति बढावा दिइयो, त्यसपछि पुराणहरूले पनि त्यसलाई अलिकति बढावा दिए। हाम्रो नेपालमा लिच्छवी कालमा आइपुग्दाखेरि 4 वर्ण 18 जात भइसकेको थियो। यता पृथ्वीनारायण शाहको पालामा, राम शाहको पालामा आउँदाखेरि त 4 वर्णमा 36 जात भनेर आइसकेको अवस्था छ। अब अहिले त त्यो 36 जात पनि चाहिँ बढ्दै गएको अवस्था छ। यसैले यो जातपात भनेको चाहिँ पछि आएको हो, यो मान्छेले बनाएको हो। अब जस्तो उदाहरणकै लागि पशुपतिका को अभिलेखहरूलाई हेर्ने हो भनेदेखि अब राजा विभिन्न काल समयका राजाहरूले आफ्नो अनुकूलता अनुसार ल यसलाई चाहिँ जात घटाइदिने भन्यो, यसलाई चाहिँ फलानु कसाईको जातमा राखिदिने भन्यो, यसलाई पोडेको जातमा राखिदिने भन्यो, केही नचाहिने काम गर्यो भनेदेखि त्यसरी जातिच्युत गराउने चलन चाहिँ हामी कहाँ देखिन्छ। यसैले जाति भनेको कुनै ईश्वरले बनाइदिएको होइनन्, ईश्वरले त एउटै जात बनाइदिएको छ, मनुष्य जाति बनाइदिएको छ। मनुष्य जातिमा 2 महिला र पुरुष छन्, त्योदेखि बाहेक अर्को कुनै पनि जातिपाती यो सबै बन्दै गएको हो। कुनै बेला वर्ग विभाजनको लागि, समाजको समाजमा कामको सजिलोको लागि त्यो आवश्यक थियो। अब अहिले त्यसलाई हामीले निरन्तरता दिँदै त्यसलाई अक्षुण्णता दिँदै जाने हो भनेदेखि समाजमा विखण्डनको अवस्था आउँछ र त्यसले गर्दाखेरि विभिन्न किसिमको समस्याहरू सिर्जना हुँदै जान्छ। यसले गर्दा
अब हामीहरूले सोच्ने बेला आइसकेको छ। हामी पढे लेखेका भन्नेहरूले, हामी सभ्य नागरिक भन्नेहरूले, हामीले राष्ट्रको लागि केही सेवा गरेका छौँ भन्नेहरूले, हामीले समाजले केही योगदान दिइरहेका छौँ भन्नेहरूले अब त्यो सोच्ने बेला आइसकेको छ। विदेशी छोरा विदेशमा गएर या छोरी विदेशमा गएर गोरा ल्यायो गोरी ल्यायो भनेदेखि चाहिँ नि एक्सेप्ट गर्ने, अनि यहाँ भएको चाहिँ नि जाति आफूभन्दा अलिकति सानो जात भयो भने चाहिँ नि अन्तर्जातीय विवाह भनेर चाहिँ नि त्यसलाई टिका टिप्पणी गर्ने जस्ता कुराहरू, भेदहरू हामी देखिरहेका छौँ। अब यी कुराहरूलाई पनि बिस्तारै चेतनामूलक ढङ्गबाट विवेकलाई जागृत गरेर, ज्ञानलाई जागृत गरेर, एकैपटक हुँदैन, एकैपटक सोचे जस्तो नतिजा नहुन सक्छ। यसलाई चाहिँ नि ज्ञान, विवेक, बुद्धिको प्रयोग गरेर र साथसाथै यसलाई अब एउटा विद्वत समाजको माध्यमबाट, यसमा साधिकार लाग्ने विद्वानहरूबाट र साथसाथै जसले सुधार चाहन्छन्, जसले सुधारात्मक दृष्टिकोण दिन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई अघि सारेर अब समाजबाट यस्ता कुडा कङ्कटहरूलाई चाहिँ हामीले हटाउनेतिर लाग्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ र म पनि त्यही भावनाले लागिरहेको छु। अहिले भर्खरै सर्वोत्कृष्ट जीवनका लागि शाश्वत चिन्तन भनेर आदरणीय रामबाबु नेपालजीले जुन किताब देखाउनु भयो, त्यसमा मेरो जीवनको दर्शन के हो, जन्मदेखि मृत्युसम्म कस्तो दर्शन राखेर हिँडेदेखि काम लाग्ला भनेर चाहिँ मैले त्यो पुस्तक लेखेको हुँ। त्यसलाई यहाँहरूले यदि पाउनुभएको छ भने पढेर त्यसबाट एउटा जीवनको लागि दर्शन बनाउन सक्ने आधारहरू छन्। अनि त्यसैलाई विस्तृत रूपबाट जिते जित भन्ने पुस्तकको माध्यमबाट मैले विभिन्न 52वटा निबन्धहरू त्यहाँ लेखेर त्यसलाई केही हाइलाइट गर्ने प्रयत्न गरेको छु। यसैले मैले त शाकाहारी जीवनबाट पशु बलि निषेध चेतना अभियानको माध्यमबाट, पशु बलि धर्म होइन भन्ने माध्यमबाट जीवनमा आनन्दै आनन्द, सुखै सुख पाएको छु। यसैले त्यो आनन्दै आनन्द र सुखै सुख पाउनको लागि मलाई लाग्छ सबैले सर्वोत्कृष्टताको बाटो र यो शाकाहारी जीवनको बाटो, जात जाति विहीन समाजको बाटो हामीले अपनाएर यो राष्ट्रलाई, यो समाजलाई हामीले उन्नतिको बाटोमा कसरी लिएर जान सक्छौँ, त्यतातिर जान सक्यौँ भने अत्यन्त राम्रो होला जस्तो मलाई लाग्छ। धन्यवाद। हस् ल, अब हाम्रो सबै प्रश्नहरू पनि सकिएका छन् र हाम्रो समय पनि हामीले एकदम ठिक्क चाहिँ नि समयमा आइपुगेका छौँ। आजको यो कार्यक्रमलाई चाहिँ अब अन्त्य गरौँ र यस आजको चाहिँ नि हाम्रो अनुरोधलाई स्वीकार गरेर यति राम्रो गहन विषयमा चाहिँ आफ्नो विचार राखिदिनु भयो। यसको लागि डाक्टर गोविन्द टन्डन हामीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र चाहिँ नि सबै साथीहरू जसले यसमा एकदम सक्रिय भएर चाहिँ सुनिदिनु भयो। आज हामी समय समयमा गएर 33-34 जना थियौँ र अहिले 27 जना चाहिँ छौँ। अब यो कार्यक्रम हामीले चलाइरहेका छौँ। अब फेरि पनि अब कुनै विषयमा कुनै बेला फेरि हामीले अनुरोध गर्न सक्छौँ डाक्टर साहबलाई। अब यो हामीले यो चाहिँ लकडाउनको समयलाई उपयोग गरेर यसलाई कसरी चाहिँ नि विभिन्न विषयमा ज्ञानको चाहिँ नि आदान प्रदान गर्न सकिन्छ भन्ने विषयमा छलफल चलाइरहेका छौँ र योबाट धेरै महत्त्वपूर्ण चाहिँ नि कुराहरू हामीलाई जानकारी भएको छ। विभिन्न क्षेत्रका विद्वानहरूले आफ्नो चाहिँ नि विचार राखिदिनु भएको छ। यसले सबैलाई लाभान्वित गराएको छ र यसको लागि चाहिँ नि हामी सबैको तर्फबाट एकपटक आभार व्यक्त गर्दै अब साथीहरू, सहभागी श्रोता साथीहरू र डाक्टर जगमान गुरुङज्यूलाई समेत पनि आभार व्यक्त गर्दै अब बिदा हुँ भन्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार। नमस्कार सबैमा। यो सबैलाई नमस्कार। नमस्कार। हस्। अलिकति समय भएन।